एउटालाई पनि नछोडेर, याद राख्नु होला, औलो सडाएर भनिदिन्छु, एउटा बेला छोडेर पालै पालो कतिलाई देशबाट निकाला गरे, टर्टस्कीलाई देशबाट निकाला गरे, कतिलाई देशद्रोहको अपराध, राष्ट्रद्रोहको अपराध लगाएर अहिले नेपालमा राष्ट्रद्रोहको कुरा चलेको छ नि, एकपछि अर्को हत्या गरे, कतिलाई आजन्म कारावास दिए, स्टालिन एक छत्र शासन गरे। त्यसरी 1934-35 आउँदाखेरि समाजवाद दुई भागमा बाँडियो। एउटा जो लोकतान्त्रिक पद्धतिबाट उदारवादलाई मान्दै चुनाव गरेर शान्तिपूर्ण ढङ्गले सरकारमा गएर कानुन बनाएर समाजवादको स्थापना गर्न चाहन्छन्, जो त्यसो नगरिकन सत्ता कब्जा गरेर बन्दुक प्रयोग गरेर पावर कम्स फ्रम द ब्यारल अफ गन भनेर राज्यका उप कब्जा गरेर अनि समाजवादको निर्माण गर्छु भन्छन्। पछिल्लो मार्गसँग बिपी असहमत हुनु। पछिल्लो मार्ग अस्तित्वमा यस देशमा प्रचण्डले चलाइरहेका थिए, अहिले विप्लवले चलाउँदैछ। यो पछिल्लो मार्गबाट चीनमा माओ सेतुङले शासन स्थापित गरे। पहिलो मार्गमा बिपी मात्रै होइन, बिपी र उहाँका अनेकौं सहकर्मीहरू संलग्न भएर बसे। यो अन्तर बुझ्नुहोस्। पहिलो प्रजातान्त्रिक समाजवाद भनेको प्रजातान्त्रिक पद्धतिबाट चुनाव गराएर पार्टी खोल्ने आजादी दिएर तत्कालीन सरकारको विरोध गरेर सत्ताको विरोध गरेर उत्तरी तर निश्चित रूपमा शान्तिपूर्ण ढङ्गले समाजवादको लक्ष्य हो। लेनिनले देखाएको बाटो, स्टालिनले देखाएको बाटो, माओसेतुङले देखाएको बाटो भने माओसेतुङले भने जस्तै पावर कम्स फ्रम द ब्यारल अफ गन भन्ने चिज। माओवादी हिजोसम्म पनि आफ्नो एउटा परिचय थियो, वेबसाइट थियो, माथि लेखेको हुन्थ्यो शीर्षकमा पावर कम्स फ्रम द ब्यारल अफ गन। त्यसरी यो मूलतः संक्षेपमा भन्ने हो भने एकातिर ब्यालेटबाट पावरमा पुग्ने, BALLOT ब्यालेट मतदानबाट, अर्कोतिर बुलेटबाट BULLET बुलेटबाट लडाइँबाट विभाजन भयो। समाजवाद दुवैले गर्ने, एउटाले ब्यालेटबाट, एउटाले बुलेटबाट। समाजवाद दुवै थरीकोले गर्ने, म अभद्र भाषा प्रयोग गर्छु, एउटाले टाउको गनेर, एउटाले टाउको काटेर, टाउको गिडेर। बिपी यो टाउको गन्ने परम्पराको, ब्यालेटको परम्पराको, बहुदलीय व्यवस्थाको परम्पराको पक्षधर हुनुहुन्थ्यो। बिपीका विरोधी कम्युनिस्टहरू बुलेटको परम्पराको, टाउको गिड्ने परम्पराको र अधिनायकवादको परम्पराको पक्षधर थाल लिए। अब यसपछि समाजवाद कसरी निर्माण गर्ने भन्ने विषयमा दुवै पक्षको अनुभव छ। चीनमा माओ सेतुङले सांस्कृतिक क्रान्तिको समाजवाद गर्छु भने, नर्थ कोरियामा अहिलेसम्म किम इल सुङले गरिरहेका छन्, क्युबामा आफ्नै प्रयोग भएको छ, भियतनाममा अहिले सुनको होटल बनाऊ भनिँदैछ, त्यहाँहरूको प्रयोग। यता प्रजातान्त्रिक समाजवादका क्षेत्रमा पनि जवाहरलाल नेहरूले समाजवाद भन्नुभयो, इन्दिरा गान्धीले समाजवाद भन्नुभयो, इन्दिरा गान्धीले तानाशाही लाग्नुभयो। बेलायतमा इटलीका पारामा कोकरोदेखि चिहानसम्म सबैको बन्दोबस्त राज्यले गर्छ भन्ने चलो। पछि गएर हेरोल्ड विल्सनको पालामा अगाडि बढौँ, पछि गएर टोनी ब्लेयरका पालामा उदारवादले प्रश्रय पाउनुपर्छ भन्ने कुराहरू चलौ। यो सजिलो छैन। स्वेडेनको अर्कै परम्परा छ, स्वेडेन, नर्वे, जुन स्क्यान्डिनेभियन कन्ट्रिज भनिन्छ, नर्डिक कन्ट्रिज भनिन्छ, त्यहाँ सामाजिक सुरक्षाको एकदम बलियो बन्दोबस्त छ। ती हुनाले अलग अलग छन्। यिनले हामीलाई के सिकाउँदैन? नेपालमा कसरी गर्ने त समाजवाद? के विगत 25 वर्षको प्रयोगमा हामी समाजवादका समीपमा गयौँ। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा रहेको कङ्ग्रेसले हामीलाई कहीँ पुर्यायो, शेरबहादुरजीको नेतृत्वको कङ्ग्रेसले हामीलाई कहीँ पुर्यायो भन्ने कुरा त्यही पनि रहन्छ। परम्परा मुख्यतः यही दुईटा हो, एउटा तानाशाही परम्परा, एउटा लोकतान्त्रिक परम्परा, एउटा बन्दुकवादी परम्परा, एउटा निर्वाचनवादी परम्परा, एउटा अधिनायकवादी परम्परा, एउटा लोकतान्त्रिक परम्परा। एउटा नेताको विरोध गर्न पाइने, एउटा नेताको विरोध गर्न पाइने। बिपी हो पहिलो धाराको प्रतिनिधित्व हुनुहुन्थ्यो, जसलाई हामीले लोकतान्त्रिक समाजवाद भनौँ। लोकतान्त्रिक समाजवादले सधैँ भनौँ केही ढिलो होला, तर संविधानका अन्तर्गत रहेर समाजवादको निर्माण गर्नुपर्छ। यसोभन्दा सजिलो भएन, अप्ठ्यारो भयो। त्यहाँ पनि मतभेद भयो, तर त्यस्तै मतभेद चीनमा पनि भयो, रुसमा पनि भयो, काटाकाट पनि भयो। कमसेकम लोकतान्त्रिक परम्परामा काटेर
समाजवादका विषयमा बिपीले प्रतिपादित गर्नुभएको दर्शनको पहिलो कखरा हो। तर अब यसपछि यस दायरामा अनेकानेक प्रश्न आउँछ। अघि हाम्रो प्रमोद गुरुगाईले भन्नुभयो जस्तै यसलाई प्रस्तावनाको रूपमा लिएर अगाडि यदि यस सिलसिलालाई लिएर, किन विषय विशाल छ, विराट छ, प्रमोदजीले अथवा अन्य कुनै मित्रले यस सिलसिलामा केही यदि मलाई थप कुन दिशामा लैजाने यसलाई समाजवाद निर्माण गर्ने क्रममा चुनाववादी मित्रले अथवा बन्दुकवादी मित्रले कहाँ गल्ती गरे, के गर्नुपर्ने हो भन्ने कुनै थप मलाई तपाईँहरूले कुरातर्फ सङ्केत गर्नुहुन्छ भने मलाई बोल्न सजिलो हुन्छ। होइन एकनाथ तपाईँ बोल्दै जानुहुन्छ भन्नुहुन्छ झन् सजिलो छ, म पनि गर्न तयार छु। कोही बोल्नुहुन्छ? बोल्नुहुन्छ। अब यदि यसमा तपाईँहरू कुनै कतिपय कारणले केही बोल्नुहुन्न भने म एउटा कुरा भन्छु। समाजवाद भन्ने कुरो बिपीका साथ सुरु भएको होइन, बिपीका साथ जन्मिएको होइन। कुरा राखिदिउँ न, मैले के भने कि प्रथम महायुद्धमा बिपी जन्मिनु भयो भने प्रथम महायुद्धमा समाजवाद सुरु भयो भनिनँ मैले। समाजवाद सम्बन्धी विषय प्रथम महायुद्धभन्दा ठिक 100 वर्ष अघि भन्न सक्नु पर्छ। ठिक 100 वर्ष अघि बुझ्नु, याद राख्नु होला। प्रथम महायुद्ध 1914 इस्वीमा सुरु भयो, ईसाई 77। त्योभन्दा ठिक 100 वर्ष के भएको त्यो सम्झिनुहोस् त। हामी नेपालमा आफ्नो सीमा सुरक्षाका लागि, सीमाको विस्तारका सिलसिलामा, सीमाको निर्धारणमा अङ्ग्रेजसँग लड्न थालेका थिए। भारतको अधिकांश भागमा अङ्ग्रेजले कब्जा गरेका थिए, पुरै कब्जा गर्न सकेका थिएनन्। उनीहरूलाई पहाडी भागमा जमिन चाहिएको थियो। नेपाली राज्यमा उनीहरू लोभलाभको नजरले हेरेका थिए। न्यु खोजेर उनीहरूले भारतसँग लडाइँ गरेका थिए। त्यो लडाइँ सुगोलीको सन्धिमा टुङ्गिएको थियो, तपाईँलाई थाहा छ। त त्यही वर्ष याद राख्नु होला, युरोपमा रुसी राज्य क्रान्तिपछि तानाशाह भएर उदाएका नेपोलियन, रुसी राज्य क्रान्ति भन्न आएछ, फ्रान्सेली राज्य क्रान्तिपछि तानाशाह भएर उदाएका नेपोलियन जुन ठुलो युद्ध सुरु गरेका थिए, यो इतिहासमा नेपोलियनिक युद्धका नामले नामी छ। त्यो नेपोलियन युद्ध अवसानमा आएको थियो र नेपोलियन हारेका थिए। उनलाई उनका विरोधीहरूले रुस, अस्ट्रिया भन्ने देश त्यतिबेला ठुलो देश थियो, अस्ट्रो हङ्गेरियन अम्पायर भन्थे। अस्ट्रो हङ्गेरियन अम्पायर, रुस, अनेक सानातिना देश मिलेर इङ्ल्यान्ड, सबभन्दा ठुलो इङ्ल्यान्ड, तीनटा विशाल शक्तिशाली देशले मिलेर नेपोलियनलाई हराएका थिए। नेपोलियन तानाशाह थिए, यसमा कुनै शङ्का छैन। उनले फ्रान्सेली रेभोल्युसन पछिको अराजकतामा पुरा ताकत आफ्नो हातमा लिएका थिए। तर फ्रान्सेली राज्य क्रान्तिका कतिपय मान्यतालाई, फ्रान्सेली राज्य क्रान्तिका कतिपय मागलाई, फ्रान्सेली क्रान्तिले अगाडि सारेको जनादेशलाई, म्यान्डेटलाई उनले पुरा गरेका थिए। फ्रान्सेली राज्य क्रान्तिको 3टा माग थियो, तपाईँ सबैले सुनेको छ। फ्रान्सेली राज्य क्रान्तिको सुरुवात थियो लिबर्टी, इक्वेलिटी, फ्रेटर्निटी, स्वतन्त्रता, समानता र बन्धुत्व। अब त्यति बेला फ्रान्सको अवस्था कस्तो थियो भने राजाले तानाशाही पाराले शासन गर्थे। राजापछि त्यहाँका मठाधीश पुरोहितहरू गुरुपरेत हुन्थे। आगे गुरुपुरोहित के भन्दा नेपालका राजाले भने जस्तै। त्यसपछि ती सब चर्चहरूको अधीनमा थुप्रा सम्पत्ति हुन्थ्यो, थुप्रा लर्ड्सहरू हुन्थे, जमिनदार हुन्थे, भुरे टाकुरे राजा हुन्थे। रजौटा उन्मूलन अघि नेपालमा धेरै राजा भए जस्तै, गणतन्त्र अघि भारतमा धेरै राजा भए जस्तै, यी 3टा वर्ग नै तत्कालीन राज्यको हर्ताकर्ता थिए। राजा सर्वोपर, कुलीन वर्ग, क्लर्जी, पुरोहित वर्ग। पुरोहित नभनौँ, त्यहाँ चर्चको वर्गेर भाग थियो। अनि आम जनता जो काम गर्थे, आम जनता जो पीडित थिए, आम जनता जो धन उत्पादन गर्थे, पुँजीपति पनि, फ्याक्ट्रीका मालिक पनि निरीह थिए। फ्याक्ट्रीका मालिकहरू समेतको सहयोगले, मजदुरहरूको अग्रतामा, मध्यम वर्गको नेतृत्वमा फ्रान्सेली राज्य क्रान्ति भएको छ, जसले माग के गरेको थियो? लिबर्टी, इक्वेलिटी, फ्रेटर्निटी, स्वतन्त्रता, समता, बन्धुत्व। यिनीहरू तपाईँहरूलाई पनि थाहा छ। र फ्रान्सेली राज्य क्रान्तिले 3 ताक नै डिक्लेरेसन अफ राइट्स अफ म्यान, मानवीय अधिकारका आधारभूत मागहरू भनेर
डिक्लेरेसन अफ इन्डिपेन्डेन्स अमेरिकाले गरे जस्तै मनुष्य राइट्स अफ म्यान भन्ने कुरा सुरु गरेको थियो। तर के देखियो भने 25 वर्षको रक्तपातपछि पनि बोल्ने ओल्ने आजादी त मान्छेले पाए, ठिक बेठिक चुनाव पनि भयो, संविधान पनि बन्यो, संविधान भङ्ग पनि भयो, भइरह्यो। आर्थिक आजादी मान्छेले पाएनन्। कोही गरिब माग्ने, कोही धनी असाध्य भइराख्यो। अनि केही संवेदनशील मानिसहरूले, फ्रेन्च रेभोल्युसनका सहकर्मीहरू समेतले कुरा झिके, भोट त दिने, अखबारमा लेख्ने, यो दुईटा अधिकार त पाइयो। तर पेट नै भरेको छैन भने, रोजगार नै छैन भने, केटाकेटी बिपुलले खान पाएका छैनन्, बच्चा बच्ची स्कुल जान पाएका छैनन्, के हुन्छ? त्यही सिलसिलामा स्वतन्त्रता त पाइयो तर समानता भएन, आपसी भाइचारा पनि भएन, बन्धुत्व पनि भएन, मनुष्य एकअर्कालाई सहयोग गर्नुपर्छ त्यो पनि भएन भन्ने सिलसिलामा समाजवाद भन्ने शब्द सर्वप्रथम तीन ताक्ने फ्रान्सेली रेभोल्युसनको समाप्तिका साथ, फ्रान्सेली रेभोल्युसनको परिसमाप्तिमा यो शब्द सुरु हो। त्यसको लामो परम्परा अर्थात् 100 वर्षमा अनेक लेखक भए, रबर्ट वेन भए, चार्ल्स फुरियर भए, सेन्ट साइमन भए, यिनीहरूबाट सिकेर कार्ल मार्क्स भए, एंगल्स भए, याद राख्नु होला, यिनीहरूबाट सिकेर भने मैले रबर्ट वेन, फुरियर, सेन्ट साइमनबाट मार्क्स अत्यन्त गहिरो रूपमा ऋणी थिए। त्यो मार्क्सवादीहरू कम्युनिस्ट भन्दैनन्। र तिनै मार्क्सले क्रान्ति कसरी गर्ने भन्ने विषयमा मार्क्सका रचनामा क्रान्ति शान्तिवादी तरिकाले हुन सक्छ भन्छ। उनले किटेर लेखेका छन्, प्रजातान्त्रिक संस्थान बलियो छ भने, लोकतन्त्र बलियो छ भने शान्तिपूर्ण ढङ्गले पार्टीको चुनावका माध्यमबाट पनि समाजवाद आउन सक्छ। उदाहरण दिएछन्, हल्यान्डमा, इङ्ल्यान्डमा सम्भव छ भनेर। हल्यान्ड भनेको निदरल्यान्ड्स, हल्यान्ड हेगमा अरू पनि देशको कुरा गरेका छन्। त्यसैले पछि के भयो भने द्वितीय प्रथम महायुद्धपछि झगडा सुरु भयो, कुन बाटो जाने। एक त रुसमा भएको बर्बरता, लेनिनकै पालामा थालिएको बर्बरता, स्टालिनले अन्तमा गरेको चरम अत्याचार, बन्धु हत्याले गर्दा विश्व समाजवाद दुई भागमा बाँडियो। एउटा भयो कम्युनिस्ट इन्टरनेसनलका नामले जानिने संस्था, अर्को भयो आज पनि छँदैछ सोसियल इन्टरनेसनलका नामले जानिने संस्था। कम्युनिस्ट इन्टरनेसनल लेनिनको नेतृत्वमा स्थापित भयो। लेनिनले तुरन्त नै 1921मै त्यसको अधिवेशनहरू गरिकन नियमावलीहरू अगाडि सारे। त्यसको 3 वर्षपछि लेबर एन्ड सोसियल इन्टरनेसनल भनेर फेरि लेनिनसँग सहमत राख्ने मानिसहरूले 1924मा फेरि अर्को संस्था बनाएका थिए। यी दुईटा संस्था कुनै न कुनै रूपमा यिनको मतभेद अहिले पनि छ। र अब लेबर एन्ड सोसियल इन्टरनेसनल चाहिँ अहिले सोसियल इन्टरनेसनल नामले जानिन्छ। त्यसको कार्यालय नेपाल लन्डनमा छ र त्यसको सदस्य नेपाली काङ्ग्रेस सधैँ रह्यो र त्यसको सदस्य र नेपाली काङ्ग्रेसका सभापतिका रूपमा हाम्रो सभापति शेरबहादुरजी त्यसको पनि एउटा उपाध्यक्ष हुनुहुन्छ। हामी त्यही परम्पराका भाग हौँ। अर्को चाहिँ कम्युनिस्ट विश्वमा कमजोर भइसकेका छ। चीनले पनि पुँजीवादी बाटो अपनाइसकेको छ, एउटा तानाशाही भनेर बाँकी छ। त्यसैले बिपीलाई बुझ्नका लागि हामीले यो समाजवादको अन्तर्राष्ट्रिय राजनीतिक परम्परा बुझ्नुपर्छ। तर मेरो विचारमा तपाईँहरूको मनमा मुख्य सवाल आजको नेपालको बारेमा होला। आजको नेपालमा हामीले कहाँ चुक्यौँ, कहाँ गल्ती गऱ्यौँ, बिपीका मूल्य र मान्यतालाई कहाँ गएर बिर्स्यौँ, बिपीका कुन विचारप्रति हामी आग्रही रहनुपर्छ, किन आग्रही रहनु भन्ने होला। यो कुरा चाहिँ मलाई लाग्छ कि तपाईँहरूले यसलाई उठाउनुपर्छ, उठाउनु होला भन्ने आशा राखेको छु। यो नबिर्सिनुहोस् कि बिपीको देहान्त 39 साल, अब 38 वर्ष, हामी 38 वर्षमा आउँदैछौँ। अब यो समयका हिसाबले 38 वर्ष धेरै ठुलो समय होइन, सानो समय हो। तर यो 38 वर्षमा अद्भुत परिवर्तन भएका छन्। इतिहास के हुन्छ भने मानिस जब कुनै समय जङ्गली अवस्थामा थियो, इतिहासकारले भन्छन् त्यो जङ्गली अवस्थामा सायद 10,000 12 वर्षसम्म जीवन उस्तै चल्यो होला, धेरै चलेन होला। तर जब नयाँ आविष्कार हुन थाले, नयाँ औजार बन्न थाले, कृषिका क्षेत्रमा नयाँ प्रयोग हुन थाले, मान्छेले खेती गर्न थाल्यो, अलिक तेजीले समय चल्यो। औद्योगिकरणले झन् तेजी बनायो, सञ्चार क्रान्तिले समयलाई झन् तेज बनाएको छ। विगत 40 वर्षमा अत्यन्त बिपीले चिताउनु भएका घटनाहरू भएको छ। सबभन्दा ठुलो घटना सोभियत युनियनको विघटन। र सोभियत युनियनका सँगसँगै विश्वको 2/3 कम्युनिस्टका नामले चिनिएको इलाका स्वतः लोकतान्त्रिक पद्धतिमा जानु।
तपाईँलाई थाहा छ सोभियत युनियन भनेको एउटा देश मात्र थिएन, सोभियत युनियनको सत्ताभित्र अनेकौँ देश थिए। एउटा त स्वयं रुसले शासन गरेको देश थिए, अजरबैजानदेखि युक्रेनदेखि अनेक राज्यहरू बनाएका छन् तिनीहरू अहिले, के भन्छन् मैले उनको नाउँ गर्ने, जर्जिया, बेलोरुसिया सब आजाद भए। अलिक उत्तरतिर जानु, युरोपतिर जानुभयो भने बोलिभियादेखि लिएर, बोलिभिया भन्न आएछ, के भन्छन् चेकोस्लोभाकिया, चेकोस्लोभाकिया 2 देश, हङ्गरी, यी सब देशहरू आज, पोल्यान्ड, यी सब देशहरू आजाद भए, यिनीहरू अधीनमै थिए। ती सबै अब सोसियल इन्टरनेसनल आइसके, त्यहाँका पार्टीहरू, त्यहाँ कम्युनिस्ट भन्ने नाउँ छैन। मङ्गोलिया पनि सोसियल इन्टरनेसनल सदस्य छ। बल्कि यो बडो आश्चर्य छ, विश्वमा कम्युनिस्टहरूले पराभव भएको बेलामा, विश्वमा कम्युनिस्टले प्रतिरक्षात्मक अवस्थामा भएको बेलामा, विश्वमा कम्युनिस्टको नाम कसैले लिन चाहेको बेलामा मदन भण्डारी जस्ता कम्युनिस्टले बहुदलीय भन्नु पर्यो खण्डमा 21औं शताब्दीको जनवादका प्रवक्ता प्रचण्डले आइकन बहुदलीयतामा सामेल हुनु परेको अवस्थामा काङ्ग्रेस किन यति कमजोर छ? मलाई त लाग्दछ काङ्ग्रेससँग विचारधारा, यत्रो सम्पत्ति थियो, यत्रो चरित्र थियो, व्यक्तित्व थियो, हामीसँग बीपी, गणेश मानजी, किशोरजी जस्ता अद्भुत ऐतिहासिक पुरुष हुनुहुन्थ्यो। त्यति हुँदै पनि हामी अहिले झन्डै 30 वर्षले कुहिरोको कागज जस्तो किन भट्किरहेको छौँ? त्यो प्रश्नमा युवा पिँढीले सोध्नै पर्छ, उत्तर खोज्नै पर्छ। त्यसको उत्तर दिनलाई तपाईँले बीपीले के भन्नुभयो सोधेर हुँदैन। बीपीका उदाहरण छन्, बीपीका के परम्परा छन्। बीपीले न त सोभियत सङ्घको यो विघटनको कल्पना गर्नुभएको थियो, न त बीपीले चीन यसरी पुँजीवादको बाटोमा जान सक्छ भन्ने सोच्नु भएको थियो, न त सञ्चार क्रान्ति यस्तो होला भन्ने थाहा थियो। यसरी मोबाइल हातमा भएर हामी साँच्चै अर्थमा विश्वको एक सूचना थाहा, न त बीपीलाई कोरोना आउला भन्ने थाहा थियो र कोरोनाले यस्तो अप्रत्याशित परिघटना ल्याउला भन्ने थाहा थियो। यो कुरा चाहिँ तपाईँले बीपीले बताएको बाटो, बीपीका समकालीन समाजवादीहरू, बीपीका अलि माथिका रोजा लक्जमबर्ग, कार्लस्की, बर्नस्टीन, अझ त्योभन्दा माथि जानुहुन्छ स्वेर एङ्गल्स, मार्क्स, अझ माथि जानुहुन्छ भने रबर्ट वेनले लेखेका, पढेका, गरेका कुराहरू यतिमा मात्र नसीमित रहेर यिनीहरूसँग मतभेद राख्ने र देश बनाउन चाहने विद्वानहरू, महापुरुषहरूले गरेका कामहरू, अमेरिकाको इतिहास, रुसको इतिहास, युरोपको इतिहास पढेर आजको नेपालमा कहाँ गल्ती यो बनोस्। अघि हाम्रो उहाँले बोल्नुभयो के प्रमोदजीले भने जस्तै त्यसमा हामीले दाइसँग सानो एउटा जिज्ञासा बीचमा राख्ने अनुमति मागे मैले। दाइले प्रसङ्गमा जोड्नुभयो मार्क्सको कुरादेखि लिएर मदन भण्डारीसम्मको कुरा। मार्क्सले 1848 दास क्यापिटल कम्युनिस्ट म्यानिफेस्टो लेख्नुभयो। बीपी कोइराला भित्र मार्क्सको चित्र कस्तो किसिमको थियो र बिस्तारै मदन भण्डारीले पनि मलाई मनपर्ने खाजा मम र मनपर्ने नेता बीपी कोइराला भन्ने सन्दर्भलाई अलिकति विश्लेषण गर्न पाएर ठिक हुन्थ्यो कि भन्ने लाग्यो। र दाइसँग एउटा जिज्ञासा आग्रह के हो भने पार्टी सभापतिको रूपमा बीपी कोइरालालाई हामीले कसरी सम्झिनुपर्छ? प्रधानमन्त्रीका रूपमा बीपी कोइरालालाई सम्झिनुपर्ने दृष्टान्तहरू के हुन्? देखिने बीपी र नदेखिने बीपी, औपचारिक बीपी र अनौपचारिक बीपी बीचमा केही भिन्नता थियो भनेदेखि त्यो जानकार व्यक्ति भएको हिसाबले दाइसँग यो जिज्ञासा राख्ने अनुमति चाहे। कुरामा बीपीको मार्क्सका बारेमा के धारणा थियो? मलाई लाग्छ यो बडो विचार गर्नुपर्ने। बीपीले एक होइन अनेक ठाउँ भन्नुभएको छ, अनेक ठाउँ भन्नुभएको छ। उहाँका लेखहरू सङ्कलित पनि छन्, लेख्नुभएको छ। पहिले म सुरुमा किशोरावस्थामा गान्धीबाट प्रभावित भएँ, किशोरावस्था भन्नुहुन्छ उहाँ। अझ बीपीको बुवालाई त कतिले कृष्णप्रसाद कोइरालाले नेपाल गान्धी पनि भन्ने गरेका छन्। उहाँको आचरण, लुगा फुटा, जनताको सेवा गर्दा नेपालको गान्धी भनिन्थ्यो उहाँलाई। गान्धीकोबाट धेरै प्रभावित हुनुहुन्थ्यो उहाँ, भने गान्धीबाट प्रभावित उहाँ नभए गान्धीवादी आन्दोलनमै पहिले उहाँ संलग्न भएर नारा लगाएर, जुलुस लगाएर केटाकेटी अवस्थामा लाग्नुभयो। अनि फेरि उहाँ आफै लेख्नुहुन्छ बिचमा म मार्क्सबाट प्रभावित भएँ। उहाँले भोला च्याटर्जीसितको तीर्थङ्कर मुखर्जीसँगको अन्तरबाट त विस्तारमा लेख्नुभएको छ। त्यो सङ्कलित छन्, पुस्तकका रूपमा प्राप्त छन्। अनि पछि फेरि म गान्धीका समीप गएँ। यो प्रश्न लेख्नुभएको छ, याद राख्नु तपाईँले। म पहिले गान्धीबाट प्रभावित भएँ, बिचको अवधिमा मार्क्सबाट प्रभावित भएँ, पछि गएर गान्धीबाट प्रभावित भएँ।
यो अनेक ठाउँमा उहाँले भन्नुभएको छ। यो अहिले काङ्ग्रेसका जिज्ञासु मित्रहरूले त्यो सङ्कलन खोजेर पढ्नु भएको हुन्छ। तर न बिपी कैले आजीवन मार्क्सको अन्धभक्त हुनुभयो, न बिपी कैले मार्क्सको विरोधी हुनुभयो। याद राख्नुहोस्, हामी प्रजातान्त्रिक समाजवादी कोही पनि मार्क्सबाट आवश्यक शिक्षा लिनु आवश्यक होइन। कतिपय मान्यता, सबभन्दा ठुलो मान्यता के भने समाजको अध्ययन गर्नुपर्छ, इतिहासको अध्ययन गर्नुपर्छ। मनोगत रूपमा तपाईँले विचार भने जस्तै विचार दिमागमा उत्पन्न हुने चिज होइन। अहिले हाम्रा आदरणीय सम्माननीय प्रधानमन्त्रीको दिमाग उत्पन्न भयो अयोध्या यहीँ थियो भनेर, उहाँको उत्पन्न भयो, के लाग्छ? त्यसरी मनमा उत्पन्न भएको आधारमा कहीँ अयोध्या कहीँ वृन्दावन बनाएर हुँदैन। त्यो एउटा धार्मिक कुरो हुनसक्छ। मलाई राति आएर भगवान्ले दर्शन दिनुभयो, साक्षात राम अवतारित हुनुभयो, अवतरित भएर भन्नुभयो, ए प्रधानमन्त्री ओली के हेरेर बस्यास्, म त यही नेपालमा छोरीमा जन्मिएको थिएँ नि भन्नु लागेन। भन्छन् त्यो सोचाइ मनोगत सोचाइ हुन्छ, काल्पनिक सोचाइ हुन्छ, अवैज्ञानिक सोचाइ हुन्छ। वैज्ञानिक सोचाइको हामीले त्यो ठाउँको खुदाइ गर्नुपर्छ, त्यति बेलाको शास्त्र हेर्नुपर्छ, त्यति बेलाको शिलालेख हेर्नुपर्छ। र नेपालमा मात्र शिलालेख भएर हुँदैन, मिल्दा जुल्दा पत्र चीनमा भेट्नुपर्छ, भारतमा भेट्नुपर्छ भन्छन्। यो मार्क्सेली पद्धति हो। हामीले पार्टी इतिहास अध्ययन गर्दा मार्क्सेली पद्धतिलाई लिन सक्छौँ, किनभने त्यो वैज्ञानिक पद्धति। जस्तै हामी न्युटनका कुरालाई लिन्छौँ, आइन्स्टाइनका कुरालाई लिन्छौँ, विज्ञानबाट प्रभावित छन्। तर बिपी कहिले पनि अन्ध मार्क्सवादी हुनु भएन। अन्ध गान्धी पनि बिपीको दृष्टिकोण छ। उहाँले के देख्नुभयो अन्तिम चरणमा आएर, पछि आएर भन्दैछु, उहाँ मार्क्सवादको प्रभावमा रहँदा उहाँले जुन योजना बनाउनु भएको थियो, पछि उहाँले के भन्नुहुन्छ, होइन हामीले योजना बनाएर अन्धानुकरण गरेर फोर्ड पद्धति भन्नुहुन्छ। उहाँ अमेरिकामा भए जस्तो, इङ्ल्यान्डमा भए जस्तो धेरै तेल चाहिने, धेरै खनिज चाहिने, धेरै कोइला चाहिने, धेरै फलाम चाहिने, बुझ्नुभयो आधुनिक विकासका पूर्वाधारहरू, यो त गर्न मिल्ने रहेछ। तेस्रो विश्वमा नेपालमा हामीसँग त्यो सब छैन। तर गान्धीले जो भनेका थिए प्रकृतिका समीप बसेर कमभन्दा कम उपयोग गरेर, कमभन्दा कम उपभोग गरेर, शारीरिक परिश्रममा भर परेर, तपाईँलाई थाहा छ खुब चलन चल्ती छ नाइलनको लुगा, टेरेनको लुगा। अब त्यो बनाएको पद्धतिको बारेमा तपाईँलाई थाहा छ भने त्यो भीमकाय एकदम प्रदूषणमय वातावरण त्यो बन्छ। कपासमा बनेको कपडा त सजिलै घरै बन्छ। त्यो बनाउनुलाई फेरि समय पनि लाग्यो। खाली बसेको बेला पुरानो जमानाको महिलाहरूले गुन्द्री बुन्थे, माङ्ग्रो बुन्थे, सब गर्थे। बिपीले भन्नु कुटीर उद्योगलाई नसिद्ध्याउ है, गान्धीले भन्नु कुटीर उद्योगको महिमा छ भन्नु। बिपीले आखिरी चरणमा त्यही भन्नुभयो, गान्धीले विकासको बारे अद्भुत कुरा गरेका छन् है भन्नुभयो, विचार गर है भन्नुभयो, अमेरिकाको नकल गर्न खोजे भन्नुभयो। एक होइन, दुई होइन, तीन होइन, 4 ठाउँमा यो भन्नुभएको छ। हामीले बिर्स्यौँ। त उहाँको लेख पढे हुन्छ, मेरो पढ्यो भने सुन्नै पर्दैन। यसैले बिपी भन्नुहुन्छ पहिलेमा गान्धीसँग बुझेँ, त्यसपछि फेरि बिचमा मार्क्सबाट मोहित भएँ, अनि फेरि म गान्धीमा आएँ। तर याद राख्नु होला, बिपी अत्यन्त प्रखर उच्च कोटिको बुद्धिजीवी हुनुहुन्थ्यो। मैले उहाँलाई भारतका ठुल्ठुला बुद्धिजीवीसँग कुरा गरेको आफ्नो आँखाले देखाएको छु। जयप्रकाश नारायणसँग कुरा गरे। उहाँ जेलबाट छुट्दाखेरि लोहियाजीको मृत्यु भइसकेका थियो। अरू भारतका तत्कालीन अनेकन प्रखर समाजवादीहरूसँग आम्ने सामने बसेर गफ गरेको सुनेको छु मैले। म बडो उत्सुकतापूर्वक युवक थिएँ, कसरी जित्दो रहेछ कुरामा छलफलमा यिनीहरूले बिपीलाई कसरी हेर्दा हेर्थेँ म। विश्वको कुनै पनि बुद्धिजीवीसँग समानताको स्तरमा आँखामा आँखा मिलाएर उनीहरूभन्दा 20 भएर 19 भएर होइन कुरा गर्नुहुन्थ्यो। विश्वको कुनै पनि कुनामा छापिएका अत्याधुनिक साहित्यबाट उहाँ परिचित हुनुहुन्थ्यो। उहाँको त्यही ज्ञानका आधारमा, जानकारीका आधारमा, विद्वताका आधारमा उहाँ जहाँ जानुहुन्थ्यो, फ्रान्स, जर्मनी, इङ्ल्यान्ड, अमेरिका, त्यहाँका श्रेष्ठ बुद्धिजीवीहरू उहाँको लोहा मान्नु भन्छन् हिन्दीमा, लोहा मान्थे। त्यही हिसाबले उहाँको प्रतिष्ठा त्यहाँको समाजमा, त्यहाँको अखबारमा, त्यहाँका राजपुरुषहरूका बिचमा हुन्थ्यो। त्यसैले उहाँ कुनै विचारधाराको बन्दी हुनुहुन्थ्यो। न उहाँ मार्क्सको विचारधाराको बन्दी हुनुहुन्थ्यो, न गान्धीको विचारधाराको बन्दी हुनुहुन्थ्यो। उहाँको समाजवाद एउटा आधुनिक भाषामा भन्ने हो भने ओपन एन्डेड सोसलिजम थियो। सिक्दै जाने, बुझ्दै जाने, गल्ती भएको छोड्दै जाने। अर्थात् यसमा जीवन र जगतसँग उहाँ सिक्नुहुन्थ्यो,
उहाँको दिमाग खुला थियो, आँखा खुला थियो। त्यो उहाँको समाजवादको परिचय थियो। त्यसैले उहाँ कठमुल्लावादी हुनुहुन्न थियो, उहाँ लकीरको फकीरवाला हुनुहुन्न थियो, अर्थोडक्स हुनुहुन्न थियो, लाइभली हुनुहुन्न थियो। अब मदन भण्डारीको कुरा गरौँ। मदन भण्डारी निश्चय नै विश्व कम्युनिस्ट आन्दोलनमा ऐतिहासिक मोडमा आए। कुन मोडमा आए? अब यहाँ मदन भण्डारीको पनि हामीले एक प्रकारले, हामीले भन्दा पनि कम्युनिस्टहरूले देवत्वकरण गरेका छन्। र एउटा मदन भण्डारीको कतिवटा किताब छ, कति लेखा छन्, उनले के बोलेका छन् कम ध्यान छ। मदन भण्डारीको फोटोमा विशेष ध्यान छ। ठिक छ, सबैले नेताहरूलाई फोटो चाहिन्छ, पार्टीलाई फोटो चाहिन्छ। मदन भण्डारीको विशेषता के हो भने मदन भण्डारीले पनि तत्कालीन परिस्थितिको चाप बुझे, पदचाप सुने। महान नेता को हुन्छ भने जसले बदलिँदो समयलाई बुझ्छ। सोभियत युनियन विघटन भयो। सोभियत युनियन विघटन भएकै वर्षमा चीनमा तेनमेन स्क्वायर भयो, भीषण नरसंहार भयो, चीन पुँजीवादी बाटोमा गएको पुष्टि भयो, चीनलाई जनतासँग मतलब छैन भन्ने। सोभियत युनियनको विघटनभन्दा केही अघि स्पेन, इटालीमा युरो कम्युनिजमको जन्म भइसकेको थियो। युरो कम्युनिजमले पनि बहुदल नभई हुँदैन भनिसकेको थियो। निश्चय मदन भण्डारी पनि बडो जागरुक र अध्ययनशील व्यक्ति हुनुहुन्थ्यो। उहाँले त्यो सङ्केत बुझ्नुभयो र आँट गरेर पार्टीभित्र जुन एकदलीय व्यवस्थाका पक्षधर थिए तिनलाई उहाँले जवाब दिनुभयो। बहुदलीय जनवाद चाहिन्छ भन्नुभयो। तर उहाँको जनवाद सब त्यहाँ किन थियो भने उहाँभित्र अहिले पनि जनवादका जुन कतिपय त्रुटि छन्, सैद्धान्तिक त्रुटि छन्, त्यसको धङधगी गएको थिएन। त्यो धङधगीबाट आज पनि नेपाल नेकपा मुक्त छैन, न एमाले मुक्त छ, न माओवादी मुक्त छ। म काङ्ग्रेसका मित्रलाई चाहन्छु, बडो गम्भीरतापूर्वक प्रतिमा जस्ता युवा नेत्रीहरूले मदन भण्डारीले लेखेको सानो पुस्तिका बहुदलीय जनवादका बारेमा मुस्किल 16 पेजको छ। 16वटा थिसिस छ त्यसमा, 1 2 3 4 5। उनको त केन्द्रीय अवदान त्यही हो। त्यही दस्तावेजलाई नेकपा एमाले स्वीकार गरौँ आफ्नो अधिवेशनमा बहुदलपछि, जहाँ उनी भन्छन् होइन नेपालमा बहुदल हुन्छ। अब सैद्धान्तिक दृष्टिकोणले अहिलेसम्म पनि त्यस पुस्तिकाका बारे यथेष्ट छलफल कम्युनिस्ट पार्टीले आफूभित्र पनि गरेका छैन, नेपाली कङ्ग्रेसले पनि गरेका छैन। त्यो गल्ती हो। बहुदलीय जनवादको बारे हाम्रो दृष्टिकोण हो। हामीले त्यस बहुदलीय जनवादलाई पढेर त्यहाँ यो दार्शनिक र वैचारिक त्रुटि छ भने देखाउनुपर्छ, जो कि त्यहाँ छ, प्रशस्त छ। त्यो अझै पनि त्यो एउटा अधिनायकवादी दस्तावेज छ भन्ने मेरो आरोप छ। तर मदन भण्डारीमा जुन गतिशीलता थियो त्यो गतिशीलता अनुसार त्यसको प्रत्येक छवि उनले बिपीमा देखे। बिपीले पनि आफूलाई देशकाल परिस्थिति अनुसार चट बदल्नुहुन्थ्यो। बिपीको राजनीतिक उतार चढाव तपाईँले देख्नुभयो भने 4-5 महत्त्वपूर्ण निर्णायक मोड आउँछ। राणा शाहीसँग लड्दा उहाँले राणाले हामीलाई न्यूनतम अधिकार दिन्छन्, लेख्ने, बोल्ने, पढ्ने र पार्टी खोल्ने अधिकार दिन्छन्, कानुन बनाउने सर्वोच्च संस्था बनाउन दिन्छन् भने राजा राजाका ठाउँमा रहौँ, पान सरकार भएर, यिनी तिर सरकार भएर रहौँ, भत्ता खाउँ, के भन्छ खापाको देउता भएर बसौँ, हामी एउटा सम्पन्न सांसद बनाउँछौँ भनेर पहिलो प्रस्ताव उहाँले हाम्रो ध्येय भन्ने लेख गुमाडीमा 4 सालमा लेख्नुभयो। उहाँले प्रयास गर्नुभयो मोहन शमशेरलाई भेट्ने, आउनुभयो। मोहन शमशेरलाई भेट्न उहाँ आउँदा उहाँ पक्राउ पर्नु भएको। यो आज राख्नुलाई दोस्रो पटक धेरै उहाँलाई अत्याचार गरियो, निस्किँदाखेरि उहाँलाई लाग्यो अब राणासँग सकिँदैन, सशस्त्र सङ्घर्षमा जानु। किन गए त्यो पनि उहाँले बताउनु भएको छ। अब पछि जननिर्वाचित सरकार महेन्द्रले बन्द खत्तम गरिदिए, जेल राख्नुभयो, 60 वर्ष लाग्यो, छोड्नुभयो। तर लगभग 2-3 वर्षमा मौन रहेर राजा र सुवर्णको कुरा मिलिहाल्छ कि भन्ने लाग्नु। उहाँले राजालाई चिठी लेख्नु, सुवर्ण शमशेरले जे भन्छन् म त्यही मान्न तयार छु, मानिदिनुहोस्, हामीलाई सरकार चाहिएको छैन, जनताको अधिकार बहाल गरिदिनुहोस्। राजाले टेर्न। फलस्वरूप उहाँले सशस्त्र सङ्घर्षको आह्वान गर्नु। तर पछि हिन्दुस्तानमा पनि अधिनायकवाद आयो। इन्डियामा इन्दिरा गान्धीले इमर्जेन्सी लगाए। इन्डियाले इमर्जेन्सी लगाएको देखेपछि जुन इन्डियाले लोकतन्त्रका प्रति नैतिक समर्थन गर्ला भन्ने थियो, कमसेकम नैतिक समर्थन, अरू समर्थन नगरे पनि, अब त आफै यहाँ तानाशाही कायम हो भने अनि के को नैतिक समर्थन इन्डियाले गर्छ भनेर उहाँ इन्डियाबाट र अन्तर्राष्ट्रिय शक्तिबाट पनि केही नपाइने देखेपछि बडो लड्न छ भने भित्रै राजासँग लडौँ, शान्तिपूर्ण ढङ्गले लडौँ हो। अब राजासँग लड्न आउँदाखेरि निर्वाचनमा बसेको व्यक्ति, अनेकौं मुद्दा परेका व्यक्ति राजासँग लड्ने आउँछ भने त नेपाल पस्दैन।
नेपाल प्रश्नका लागि उहाँले अब म जे गर्छु नेपालमै गर्छु भन्नुभयो। सँगसँगै उहाँको मनमा एउटा विचार उदायो, भावना उदायो, भरसक राजालाई सम्झाइ बुझाइ आम जनताको नागरिक बहाल गरौँ, अधिकार बहाल गरौँ भनेर आयो। नभन्दै एक हदसम्म राजाले जन्म सङ्ग्रह गराएर बिपीको भावनालाई सम्मान पनि गरे, त्यो त मलाई थाहै छ। तर पछि गएर त्योभन्दा बढ्ता जुन बिपीको इच्छा थियो, तथाकथित पञ्चायत व्यवस्थामै चुनाव गरे पनि कमसेकम एउटा एक चिन्ह हामीले पाउँ भन्ने ठुलो माग थिएन। नेपालभरि हामीले एक चिन्हबाट लड्न पाउँ भनेर त्यो एक चिन्ह पनि दिन राजाले अस्वीकार गरे। त्यति मात्र होइन, वर्गीय सङ्गठनको पहिले सदस्य बन्नुपर्छ, शपथ गर्नुपर्छ भने त्यसपछि त्यही बिचमा निराश नै बिपीको देहान्त भयो। राजनीतिक रूपले निराश हुनुभयो, तर व्यक्तिगत उहाँ उत्साहको आशाको हुनुहुन्थ्यो। तपाईँको पुस्ताले देखोला बिपीलाई नजिकबाट नदेखे पनि निश्चय म उहाँको देहान्तभन्दा केही समय भेट्दा अत्यन्त रुग्ण अवस्थामा हुनुहुन्थ्यो, अत्यन्त रुग्ण अवस्थामा हुनुहुन्थ्यो। तर उहाँको अनुहारमा हाँसो, स्फूर्ति, मृत्युको कुनै भय उहाँमा थिएन, कुनै पनि प्रकारको व्यक्तिगत लाभ लोलस थिएन। भाइको एउटा सानो घरमा एउटा सानो कोठामा बसेर उहाँ साथीलाई भेट गर्नुहुन्थ्यो। मलाई जहिले पनि बिपीको त्यो अनुहार देखेर एउटा हिन्दीकी महादेवी वर्मा भन्ने कविको कविता याद हुन्छ। रोम रोम में बासंती तरुणाई झांकी, तुमने देखी नहीं मरण की वह छवि बाकी। हाँसी हाँसी उहाँले मृत्युको सामना गरेर जीवन बिताउनु। उहाँको निर्लोभिता, उहाँको साहसिकता, उहाँको दृढताबाट आजको पुस्ताले सिक्नु भएको छ, परेको छ। उहाँले के बोल्नुभयो, किन बोल्नुभयो, कुन बेला के बोल्नुभयो भन्ने महत्त्वपूर्ण छैन। तत्काल अवस्थामा जुन उहाँले उपयुक्त देख्नुभयो त्यो उहाँले भन्नुभयो, त्यसमा नजानुहोस्। त्यसका पछाडि बगिरहेको उहाँको अटुट आस्था, जनताको अधिकारको लागि सम्झौता गर्दिन भन्ने उहाँको भनाइ। राष्ट्रियताको कुरा आउँछ, बिपीको कुरालाई हामीले पक्रेर भन्ने हो भने दुई खालको राष्ट्रियता नेपालले देखो एकै समयमा। राजा महेन्द्रले प्रतिपादन गरेको राष्ट्रवाद, बिपीले प्रतिपादन गरेको राष्ट्रवाद। बिपीको राष्ट्रवादलाई छोटकरी शब्दमा प्रजा राष्ट्रवाद भन्छ, जनता राष्ट्रवाद भन्छ। राजाको राजा राष्ट्रवाद, सत्ता राष्ट्रवाद, सत्ता टिकाउन ल्याएको राष्ट्रवाद। बिपीको राष्ट्रवादमा पहाडी, मधेसी, गुरुङ, मगर, बाहुन, छेत्री, यादव, कोइरी सब बटाएका थिए, स्त्री पुरुष बट। राजाको राष्ट्रवाद सङ्कुच घेरामा आज तपाईँलाई मन पर्ला, मलाई मन पर्ला, हाम्रा सजातीयलाई मन पर्ला के एक भाषा एक देश, एक के अरे एक पोसाक, एक राजा एक देश, एक भाषा एक जात, एउटा यहाँ माने भन्नु छ राजाको राष्ट्रियता टोपीमा अटाएको थियो, दौरा सुरुमा अटाएको थियो। नागरिकता लिँदा पनि टोपी नलगाइ नहुने। हामी नेपालीले कति टोपी लगाउँछ भन्दा सङ्कीर्ण राष्ट्रवाद थियो राजाको राष्ट्रवाद। अहिले पनि हामी जब त्यही राष्ट्रवाद भन्छौँ, हाम्रा नेताहरू पनि भन्छन् राष्ट्रवाद भनेको आम जनताको सहमति हो। राष्ट्रवाद भनेको भूमि हो, नक्सा पनि हो, तर त्यो चाहिँ पर्याप्त शर्त होइन। आवश्यक शर्त हो तर पर्याप्त शर्त होइन। तपाईँलाई थाहा छ यो देशमा अहिले अनेकौँ यस्ता जातिहरू छन् जो भित्र राष्ट्रियताको भावना छ। कुर्द 10 करोड कुर्द छन्, उनीहरूको देश छैन। प्यालेस्टाइन लड्दैछन्, उनीहरूको मुलुक अझै पनि विवादित छ। छरछिमेकीमा धेरै यस्ता लडाइँ छन्। त्यसै राष्ट्रवाद भनेको मूलत हामी सँगै बस्छौँ, सँगै खान्छौँ, सँगै सोच्दछौँ र सँगै नै निर्णय गर्छौँ। सँगै निर्णय गर्ने अधिकार, लोकतन्त्र बिपीको राष्ट्रियताको आधार हो। बिपीले प्रश्न लेख्नुभएको छ, लोकतन्त्र जबसम्म बलियो हुँदैन राष्ट्रवाद बलियो हुँदैन। उहाँ यही भन्न राजा वीरेन्द्रलाई जाँदै हुनुहुन्छ, जनतालाई अधिकार दिनुहोस्, तपाईँमै रहनुहुन्छ, देश पनि रहन्छ। जनतालाई अधिकार दिनु भएन भने तपाईँको अस्तित्व पनि खतरामा पर्छ, देशको अस्तित्व पनि खतरामा पर्छ। देशको अस्तित्व खतरामा पुग्ने बिपीको चुनौती आज देखिएको छ। बेलैमा राजा वीरेन्द्रले दूरदर्शिता नदेखाउँदा, नेपाली कङ्ग्रेसलाई विश्वास नगर्दा, ज्ञानेन्द्र नेपालीसँग गलत्याउँदा आज देशमा वामपन्थी उग्रपन्थीहरू यस्तो गैर जिम्मेदार ढङ्गबाट अगाडि बढेका छन्। त्यो दृश्य तपाईँहरू देख्दै हुनुहुन्छ। बिपीले चेतावनी दिनुभएको थियो। त्यसैले बिपीबाट हामीले सिक्दाखेरि एउटा उहाँको सूत्र पक्रेर उहाँले त्यसो भन्नुभएको थियो भनेर उहाँले 7 सालमा भनेको कुरा एउटा, 14 सालमा भनेको कुरा एउटा, 18 सालमा भनेको कुरा एउटा, 26 सालमा भने एउटा कुरा हुन सक्थ्यो। तर सबै भनेका कुराभित्र मर्म के थियो?
मर्म के थियो भने जनताको अधिकार, जनताको समानता, जनताको सबलीकरण, नागरिक स्वतन्त्रता, आम चुनाव इत्यादि कुराहरू थिए। यसलाई कसरी भनिन्छ भने राजनीतिक दृष्टिकोणले, कम्युनिस्टको भाषा भन्नुभयो, ट्याक्टिकली स्पिकिङ, ट्याक्टिस युद्ध मैदानमा दिनानुदिन बदलिन्छ, स्ट्राटेजी लामो समयमा बदलिन्छ। हामीले एक चरणमा ट्याक्टिकली राजासँग मिल्यौँ, स्ट्राटेजिकली राजासँग मिलेर काम गर्नु खोज्यौँ। बीपीको राष्ट्रिय मिलमिलाप राजासँग मिलेर मुलुकलाई विकास गर्ने अन्तिम स्ट्राटेजिक एफर्ट थियो। त्यहाँ मैले गिरिजाऊलाई पनि सम्झना गर्नुपर्छ। गिरिजाऊले राजालाई पराजित गरिसकेपछि पनि, ज्ञानेन्द्र दरबारहरू निस्किसकेपछि पनि माओवादीले सहयोग गरेका थिए। उहाँले भन्नु सेरेमोनियल राजा हो भने अहिले मान्न सकिन्छ। अहिले ज्ञानेन्द्रलाई प्रस्ताव गर, तिमी चाहिँ जिद्दी नगर, धेरै बदनाम भइसकेका छौ, छोराको हालत पनि त्यही छ, तिम्रो नाति छन्, अन्य परिवारका सदस्य छन्, वीरेन्द्रकी परिवारका छन्, सेरेमोनियल ठाउँ बस्दैन बसौँ। यसरी राज संस्था काङ्ग्रेसले चाहेर फ्याँक्नु परेको होइन। काङ्ग्रेसले चाहँदा चाहँदै पनि फ्याँकिएको हो। राजतन्त्रको आफ्नो हटले, राजहटले फ्याँकिएको यो याद राख्नु। त्यसैले मान्छेले कहिलेका राज संस्थाको कुरा गर्छन्, पनि कुरा गर्छन्, त्यसमा बीपीको नाउँ लिन्छन्। बीपीलाई पुरा श्रद्धा राख्दै म भन्छु, बीपीलाई बुझ्नुलाई कसरी बुझ्नुपर्छ भने त्यसरी चारवटा धर्म छ। इसाई धर्म बेग्लै छ, बुद्धिज्म बेग्लै छ, हिन्दुज्म बेग्लै छ। त्यो धर्मको धर्म के हो? सबै धर्मको सार के हो भने मनुष्यले जीवन धारण गर्न सक्नुपर्छ। धारयति यति धर्म। त्यसैले बीपीको समाजवादको सार के हो? बीपी समाजवाद हुनुहुन्थ्यो नबिर्सनुहोस्। समाजवादले, कुनै पनि विश्वको समाजवादले राजावाद मान्दैन कि मान्छ, तर ट्याक्टिकली अहिले राजा रहँदा मुलुकको विकासमा राजाले डिस्टर्ब नगर्ने हो भने राजा रहे पनि बिगाड्छ भन्छ। राजा किन? बीपीको 4 सालको हाम्रो देह भन्ने लेखमा भइहाल्यो, यसका लागि ठुलो कचिम्बर किन गर्ने, राजा पनि रहौँ, राणालाई पनि एउटा वैधानिक ठाउँ दिउँला, तर उनीहरूले दैनिक प्रशासन हस्तक्षेप नगरून्, संविधान भने जनताले छानिया मान्छेले बनाओस्, त्यसले राजालाई राजाको ठाउँमा राखुला, राणालाई राणाको ठाउँमा राखुला, लडाइँ झगडा गर्ने काम छैन भनेर उहाँले हाम्रो देहमा प्रश्न लेख्नु भएको छ। यही हो बीपीको बचाइ। त्यसैले मूल कुरो सिद्धान्तमा जानुस्, आधारभूत कुरामा जानुस्, गणितमा जानुस्, त्यो नाराको भरमा नजानुस्। बीपीको झन्डै 40 वर्षको सक्रिय राजनीतिमा, 40 भन्दा बढ्ता भयो, 49 वर्षको सक्रिय राजनीतिमा 1914-15 सालदेखि राजनीति गर्नुभएको, बित्तामा झन्डै 70 हुनुहुन्थ्यो, झन्डै 50 भन्दा बढी उमेरको उहाँको राजनीतिक जीवनमा कुरा थुप्रो बदलिन्छन्। हाम्रै बदलिए। हामीलाई यो प्रचण्डले कतिपल्ट काङ्ग्रेसका मान्छेलाई कटाएको होइन, कति निर्ममतामा कटाएको मलाई कसलाई थाहा छैन, तुरन्त प्रचण्डसँग राजासँग लड्नु पर्यो। त्यसैले उहाँका जीवनमा थुप्रा कार्यनीतिक ट्याक्टिकल चेन्जेस आए, रणनैतिक चेन्ज पनि आए, तर मूल सिद्धान्त उहाँ समाजवादी हुनुहुन्थ्यो नबिर्सनुहोस्। समाजवादले जहिले पनि सङ्घर्षमा विश्वास गर्छ, उसलाई थाहा छ समाजवादले आफ्नो अधिकार सङ्घर्षको माध्यमबाट मात्र प्राप्त गर्छ। त्यसैले बीपीको नाम बजाउने, बीपीलाई हलमल्याउने, बीपीको नाउँमा राजनीति गर्ने, केही नलागे बीपीको नाम पार्टी खोल्ने, नेपाली कङ्ग्रेस बीपी भन्ने, बीपी सच्चा बीपीवादी भन्ने, नक्कली बीपीवादी भन्ने, यसबाट आजको लडाइँ लडिँदैन। काङ्ग्रेस पार्टीको त झगडा छ, झगडा हुनै पर्छ। यो लाइन ठिक छ, यो लाइन बेठिक छ भन्नै पर्छ। रामचन्द्रले लिएको, शेरबहादुरले लिएको, अन्य पदार्थले लिएको कुराहरूलाई नयाँ पुस्ताले गाली गर्नै पर्छ, नयाँ पुस्तालाई विरोध गर्नै पर्छ, यदि विरोध योग्य छ भने। त्यो गर्ने क्रममा बीपीलाई अप्रासङ्गिक ढङ्गले उद्धरण गर्ने, गणेशमानलाई उद्धरण गर्ने, किसिमजीलाई उद्धरण गर्ने काम किन गर्नु हुँदैन भने उनीहरूले देशकाल परिस्थिति अनुसार त्यो काम गरे। त्यति बेला उनीहरूले भनेको ठिक नै थियो, अथवा ठिक नै थियो होला भनौँ। आज हामीले निर्णय गर्नु पर्छ। आज बदलिएको परिवेश, बदलिएको अन्तर्राष्ट्रिय जगत, बदलिएको चीन, यत्रो महाशक्तिशाली भएको चीन, यत्रो बदलिएको भारत, चीन र भारतको द्वन्द्व, कोरोनाले ल्याएको प्रभाव, भूमण्डलीकरणले ल्याएको आतंक, यो सिलसिलामा हामीले बीपीलाई सम्झिनुपर्छ। त्यति बेला हामीले के सम्झिनुपर्छ भने बीपीको व्यक्तित्व, बीपीको मूल्यबोध, बीपीका जीवनका मान्यता, बीपीको जीवन शैली। बीपीले 7 गते फागुन 1954 भन्नुभएको रहेछ, बीपीले भन्नुभएको छ
बीपीले महेन्द्रको यति तगडा प्रशंसा गर्नुभएको छ। मैले भुइँदारो प्रस्ताव राजा महेन्द्रले लगे, राजाले विरोध गरेन। मैले राजा रजुटाको प्रस्ताव राजा उन्मूलन गर्ने राजा महेन्द्रले लगे, महेन्द्रले स्वीकार गरे। सुन्नुहोस् है, बीपीका वक्तव्य हुन्, बीपीले त्रिशुलीमा दिएको वक्तव्य हो, नुवाकोटमा यी सब छापिएको छ र उपलब्ध छन् पुस्तक। उता राजा षड्यन्त्र गर्दै थिए, तिनले राजाहरूलाई बोलाएर बाँच्न आँटो तिमीहरूलाई, सिद्ध्याउन आँटो तिमीहरूलाई भन्दै थिए। त्यसैले मेरो राजा महेन्द्रलाई म त समाजवादी राजा मान्छु। त्यसमा आज कसै राजा महेन्द्र समाजवादी राजा भन्नुहोस्, मैले गोर्खापत्र हेरेँ हुन्छ तिथि भन्छु लेखेको सङ्कलन छ एउटा, छापिएको छ यो, म त तिथि भनिदिन्छु। हेर्न चाहनुहुन्छ यो नोवाकोटमा उहाँले त्रिशुलीमा भाषण गर्नुभएको छ। यो पुस्तकमा तपाईँहरू हेर्नु, प्रतिनिधि सङ्कलन भन्ने पुस्तक छ। बीपीले विभिन्न कहिले पनि उहाँले लोकतान्त्रिक अधिकार छोड्नु भएन, प्रजाको अधिकार छोड्नु भएन र उहाँको राष्ट्र मेलमिलाप पनि गान्धीवादी सङ्घर्षको अभिव्यक्ति थियो। सङ्घर्ष गर्नुपर्छ त शान्तिवादी ढङ्गले गर्नुपर्छ भन्ने थियो। उहाँले राजालाई भेट्दा जहिले नै भन्नुभयो अधिकार चाहिँ सरकारले दिनैपर्छ है, नभए सरकारको गद्दी रहँदैन। के हो, सरेन्डर हो, आत्मसमर्पण हो, यो चुनौती हो। त्यस दृष्टिले उहाँको शैली गान्धीवादी शैली थियो। गान्धी जर्ज पञ्चमलाई गएर भन्न सक्थे, बेलायतमा गएर भन्न सक्थे तपाईँका प्रधानमन्त्रीले तपाईँका उसले धेरै दुःख दिए जनताले, यसरी त हुँदैन, यस्तो भयो भने तपाईँका विरुद्ध हामी लड्न बाध्य हुन्छौँ। त्यही बीपीको शैली त्यही थियो। त्यसैले आज नेपालीहरूले इनफ भनेर अगाडि आउनुपर्छ, प्रधानमन्त्रीका विरुद्ध आउनुपर्छ, राष्ट्रपतिले अमर्यादित कदम गरेकोमा चुनौती लगाउनुपर्छ। पार्टीका नेताहरूले बीपीको स्पिरिट अनुसार काम गरेका छैनन् भने तिनका विरुद्ध पनि घेराउ गर्न, सत्याग्रह गर्न, आन्दोलन गर्न तयार रहनुपर्छ। बीपीले कहिले पनि सम्झौतावादी बाटो लिनुभएको थिएन। यो प्रतिमा जस्ता युवती, क्रान्तिकारी युवतीले बुझ्नुपर्ने जरुरी छ। अब हामी कार्यक्रमको उत्तरार्धतिर छौँ। चारजना अग्रज दाजुहरू पनि हुनुहुन्छ। उमेशजङ रायमाझी हुनुहुन्छ, प्रदीप शर्मा हुनुहुन्छ, पवन नेपाली हुनुहुन्छ दाङबाट, मिथिलेश मिश्र हुनुहुन्छ रौतहटबाट। उहाँहरूले दाइसँग जिज्ञासा राख्नुहुनेछ र मेरो तर्फबाट चाहिँ एउटा अन्तिम जिज्ञासा दाइलाई आज यो परिवेशमा, यो अवसरमा राजनीति सिद्धान्तले निर्धारित हुनुपर्छ, राजनीति सिद्धान्तले गाइडेड हुनुपर्छ। राजनीतिमा सिद्धान्त हरायो भनेदेखि राजनीति सुन्दर हुँदैन भन्ने हामीलाई लाग्छ। केही साथीहरू भन्नुहुन्छ राजनीति व्यवहारले निर्धारण हुन्छ। सिद्धान्त र व्यवहारको यो डोरी तानातानमा राजनीति परेको छ, नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेसको यत्रो छवि, यत्रो गरिमा, यत्रो कर्म भएका मन्त्रीहरू, भूतपूर्व मन्त्रीहरू, अर्थमन्त्रीहरू, प्रधानमन्त्रीहरू हामीले यति धेरै काम गर्यौँ भन्नुहुन्छ। यो कुरा हामीले नागरिकलाई बुझाउन नसकेको, अथवा हामीले भन्न नजानेको, अथवा चाहिँ नि नागरिक बढी चनाखो भएको कारणले गर्दाखेरि काङ्ग्रेसको यो अवस्था आइपुगेको, यसको छोटो विश्लेषण दाइबाट जान्ने इच्छा जाग्यो। र यो काङ्ग्रेसको चेहरा जुन अहिले अलि कुरूप बनेको छ दाइ, र समग्र नेपाली राजनीतिमा नै सिद्धान्त स्खलित भएर गइराखेको हो कि त्यसको चाहिँ नि बिम्ब छाया चाहिँ काङ्ग्रेसमा पनि पर्या हो कि यो काङ्ग्रेसको पुनर्ताजगीको निमित्त, काङ्ग्रेसको चाहिँ जीवनको निमित्त दाइकै भाषालाई सापटे लिएर भन्दै गर्दा गुटसम्म त मान्ने दाइ, तर गिरोहले सञ्चालित हुने नेतालाई कसरी संरक्षण गर्ने, नेताहरूले कसरी आफ्नो आकारलाई, आफ्नो दायरालाई बढाउनु पर्छ र काङ्ग्रेसको अनुहार चम्किलो बन्नको निमित्त, यो विश्वसनीय बन्नको निमित्त काङ्ग्रेसको भूमिका के हुनुपर्छ दाइ? यो मैले जिज्ञासा राख्ने चाहे दाइ। जी, तपाईँको प्रश्नका 3 पक्ष छन्। एउटा सिद्धान्त र व्यवहारको आजको सम्बन्ध होइन, त्यसमा तपाईँले मार्मिक कुरा के भन्नुभयो भने सिद्धान्तको जुन स्खलन, सिद्धान्तको जुन उपेक्षा भइरहेको छ, विश्वभरि नै भइरहेको भएको हो कि हाम्रो मुलुकमा भएको हो कि हाम्रो मुलुकमा सिद्धान्तको स्खलन विशेष देखियो, काङ्ग्रेसमा विशेष देखियो। म ढुक्क भन्न चाहन्छु नयाँ पुस्ताका साथीलाई, पढ्नु लेख्नुभएका साथीलाई, जागृत साथीलाई, काङ्ग्रेसलाई बीपीको देहान्तपछि जुन ऊर्जा चाहिएको थियो
अहिलेको परिस्थितिमा जुन व्याख्या गर्नु परेको थियो त्यसका तर्फबाट काङ्ग्रेसले बिल्कुल उपेक्षा, लापरवाही, एकदमै लापरवाही भन्दा पनि कडा शब्द भन्न चाहन्छु, अक्षम्य लापरवाही गरेको त्यसको फल काङ्ग्रेसले भोगिरहेको छ र कदाचित अझ भोग्नु पर्नेछ। इतिहासबाट काङ्ग्रेस मिलाउन बेर छैन। बिपीले चेतावनी दिनुभएको थियो काङ्ग्रेसले परिस्थिति बुझेन र विचार पुर्याएन भने इतिहासबाट मिलाउन सक्छ भनेर। त्यो अवस्था छ। यो सोभियत युनियनको विघटनपछि अर्थात् 1990 पछि अङ्ग्रेजी सन्धि जब नेपालमा बहुदलीय व्यवस्थाको पुनरागमन भयो र नेपाली काङ्ग्रेस सत्तामा आयो, कुनै कारणै थिएन किन नेपाली काङ्ग्रेस 30 वर्ष शासन गर्न सक्दैन थियो। यहाँ कम्तीमा विकासका सारा दायित्व काङ्ग्रेसले खडा गरेर अनि अब के गर्न भनेर सोध्न सक्थ्यो। यति विश्वमा लोकतन्त्रको लहर आएको थियो, काङ्ग्रेसले चुनाव जितेको थियो, तर काङ्ग्रेसका नेताले त्यसमा कोही पनि ओभानो छैन। यो म भन्छु हाम्रो आदरणीय श्रद्धेय गणेश मानजी किशनजीले पनि त्यो गिरिजा उसमा बखण्डा बेकेर 36 र 74 को झगडा गराएर एउटा मिल्न सक्ने झगडालाई लम्ब्याउँदै मध्यावधि चुनावमा हामी हार्यौँ। मध्यावधि चुनावको घोषणा नै आफूमा गलत थियो। अच्छा, म गिरिजाउलाई पछि गल्ती भन्न चाहन्न। जननिर्वाचित प्रधानमन्त्री त्यति बेला संसदीय दलको विधान पनि बनाएको थिएन। उनले किशनजीलाई उम्मेदवार बनाएर आफू विरोधमा बोल्नु निश्चय गलत थियो। तर उनका पनि केही प्रश्न थिए जसलाई पार्टीले सम्बोधन गर्नु पर्थ्यो। हो, त्यो त म जान चाहन्न। एउटा दुर्भाग्यपूर्ण कुरा के भन्न चाहन्छु भने त्यसको बारेमा पार्टीमा छलफल गर्न पर्दैन। त्यसबेला कसो गल्ती थियो कसो गल्ती थिएन भनेर। 36 र 74 को जुन चिरा हो, गिरिजा पक्षमा लाग्ने कार्यकाल भन्ने के थियो, जननिर्वाचित प्रधानमन्त्रीलाई यसो दुःख दिने हो भन्ने थियो। यो जननिर्वाचित प्रधानमन्त्रीले पार्टीलाई यसरी नटेर्ने हो भन्ने पनि थियो। अहिले करिब त्यो झगडा नेकपामा चलिरहेको छ। तर पार्टी हामीसँग छ भनेर माधव र प्रचण्ड भन्दैछन्, म प्रधानमन्त्री हुँ नि भोलि भन्दैछ। त्यो एउटा सैद्धान्तिक सुल्झावको घडी थियो, सैद्धान्तिक समाधानको घडी थियो। हामी सबै, म पनि, हामी गुटबन्दीमा मात्र लाग्यौँ। अझ भन्ने हो भने गिरोहबन्दीमा लाग्यौँ। र राष्ट्रिय मेलमिलाप भन्ने बिपीको जुन आखिरी नारा थियो, त्यसपछि कम्युनिस्टले त दुईटा नारा ल्याइसके। मदन भण्डारीको बहुदलीय जनवाद, माओवादीको एक शताब्दी जनवाद। हामीसँग के छ त नयाँ नारा? हामी भूमण्डलीकरणको प्रवाहमा बग्यौँ। हाम्रा मन्त्रीहरू देशको परिस्थिति केही थाहा छैन, अङ्ग्रेजी बोल्न आउँछ भनेका छन्, पश्चिमी डिग्री छ भनेका छन्, वर्ल्ड ब्याङ्कबाट कर्जा ल्याउनु नै योग्यताको एकमात्र कसी भनौँ। कर्जा ल्याएपछि के हुन्छ म विस्तारमा जान चाहन्न, तपाईँहरूलाई थाहा छ। त्यसैले हामीले सिद्धान्तलाई उपेक्षा गरेकै हो। तपाईँले अघि भने जस्तै सिद्धान्त आकाशबाट झर्दैन, सिद्धान्त मनमा उत्पन्न हुँदैन, सिद्धान्त यही देशको वस्तुस्थितिबाट उत्पन्न हुन्छ। वस्तुस्थिति के थियो? हामीले आर्थिक विकासका कुरा हेर्दा ती लाखौं नौजवान जो विदेशी, हामी सत्ता कुर्सीमा लड्यौँ, को प्रधानमन्त्री भन्नु हाम्रो लागि प्रमुख हो। पहिले भट्टराई गुट, गिरिजा गुट, पछि गिरिजा गुट, देउबा गुट, अहिले पनि देउबा गुट, पौडेल गुटमा हाम्रो ध्यान छ। त्यसैले त्यति बेला हामी समस्याबाट मुख चोराएर हिँडेको हौँ। भटाभट हाम्रो युवकहरू विदेशी, ती युवकहरू त्यहाँ विदेशी त्यहाँ कमाएर खाएका थिए नि त। उनीहरूले गरेको परिश्रमबाट सम्बन्धित देशले 2 पैसा बढी नै आर्जन गरेको छ नि त। यो सिद्धान्तकै अभावमा भएको हो। सिद्धान्त व्यवहार जोडिएर जान्छन्। सिद्धान्त पहिले व्यवहार कहिले नभन्नुहोस्। सिद्धान्त व्यवहार भनेको कैँचीको 2टा ब्लेडले, 2टा फ्ल्यागले कपडा काटे जस्तै सँगसँगै जाने कुरा हो। सिद्धान्तले व्यवहारलाई परिमार्जित गर्दछ, व्यवहारले सिद्धान्तलाई सूचित गर्दछ। व्यवहारका 2 स्तर हुन्छन्। एउटा हुन्छ व्यक्तिको आचरण, नेता कसरी बाँच्दछ, नेताका घरद्वार कस्ता छन्, नेताका लुगाफाटा कस्ता छन्, नेतासँग कति करोडको गाडी छ, कतिवटा गाडी छ, त्यो हुन्छ। अर्को हुन्छ समाजमा जुन वर्ग बनिरहेका छन्, वर्ग बिग्रिरहेका छन्, समाजमा जाति छ, समाजमा जुन लिङ्गको अवस्था छ, समाजमा जुन आम्दानीको बटवारा छ, समाजमा जुन आयको असन्तुलन छ, आयात निर्यातको जुन विषम असन्तुलन छ, यी सब कुराहरू हुन्छ। त्यसैले हामीले एकातिर मुलुकको अर्थतन्त्र, मुलुकका भौतिक अवस्था, मुलुकका बाटाघाटा, मुलुकका पहाड पन्दरा, आर्थिक सूचनामा हेर्नु पर्थ्यो। त्यो पनि हामीले गरेनौँ। अर्कोतिर हामीले आफ्नो निजी आचरणलाई हाम्रो देशका प्रश्न बनाउनु, त्यो पनि हामीले गरेनौँ। त्यसैले यस प्रश्नमा नेपाली काङ्ग्रेस कमजोर भएकै हो। म यो कुरा ढुक्क स्वीकार गर्छु। त्यसैले अब अहिले जो नेपाली काङ्ग्रेसप्रति आस्था राख्छन्, आस्था राख्नेहरू एकदम ठुलो जमात छ। त्यो जमातले राम्ररी विगत 30 वर्षका कमी कमजोरी, किशनजीबाट भएको भए पनि, गिरिजाबाट भएको पनि, गणेश मानजीबाट भएको भए पनि,
यिनीहरू बिपीकै विचारमा कि त्रुटि छ कि त्यो पनि हामी नडराई यहाँ चाहिँ बिपीले भनेको ठिक सही निकाल भन्नुपर्छ। आधारभूत रूपमा उनीहरूको त्याग, तपस्या, बलिदान, मौलिकता, साहस, हिम्मतलाई हामीले नमन गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ। तिनीहरू शहीद जस्तै भएर बितेका छन् इतिहासमा। तर देशकाल परिस्थितिमा उनीहरूले भनेको कुरालाई लकीरको फकीर लिने भनेको श्राद्धमा बिरालो बाँध्ने जस्तै हो। अहिले जुन पार्टीभित्र द्वन्द्व छ आज पनि त्यसका बारेमा टिप्पणी गर्न डराउनु हुँदैन। जे जस्ता कुराहरू अहिले भइरहेका छन् अनिखेरि मात्रै सिद्धान्त अगाडि बढ्छ। अब जुन तपाईँले गिरोह र गुटको कुरा गर्नुभयो, गुटको त मैले बारम्बार गर्ने गरेको छ। मेरो सोझो भनाइ के छ भने पार्टीकै खास कारणले उत्पन्न हुन्छ। हामी नेकपा छौँ, हामी नेपाली कङ्ग्रेस छौँ, हाम्रो विरोधी नेकपा छन्, कोही सजपा जनता समाजवादी पार्टी छ। त्यो समाजमा केही वर्गको, केही जातीयताको, केही समूहको इच्छा, भावना, मान्यता, सिद्धान्त र स्वार्थका कारणले ती पार्टी बनाएका छन्। ती इच्छा, मान्यता, स्वार्थ पार्टी बन्दा पनि पार्टीभित्र पनि आइपुग्छन्। त्यसैले हाम्रा पार्टीभित्र कस्तो आर्थिक नीति बनाउने, कस्तो सामाजिक नीति बनाउने, होटल व्यवसायलाई कहाँ राख्ने, खेतीलाई कहाँ राख्ने, उद्योगलाई प्रमुखता दिने कि वाणिज्यलाई दिने भन्ने कुरा समाजका पनि ती समस्या छन्, पार्टीभित्र पनि ती समस्या छन्, पार्टी बाहिर पनि ती समस्या छन्। त्यसरी केही ठोस प्रश्नका आधारमा यदि पार्टीमा गुट बनेको छ भने त्यस्ता गुट विघटनानी बन्थे। बिपीले पार्टीभित्र 4 चोट लडाइँ गर्नु पर्यो। पहिले दिल्ली र मसँग लडाइँ गर्नु पर्यो। दिल्ली र मडेङले भन्नुहुन्थ्यो राणासँग हिंसात्मक ढङ्गले लड्नु हुँदैन, गान्धीले बताएको विपरीत हुन्छ, हिंसात्मक ढङ्गले लड्नुहुन्छ भन्ने बिपी पछिको थियो। त्यति बेला पहिलो लडाइँ बिपी र डाक्टर डिलेर मडको भयो राणासँग कसरी लड्ने भन्ने विषयमा। त्यो गुटबन्दीको सवाल थिएन, त्यो गिरोहको सवाल थिएन, गुटको सवाल थियो। मातृका र बिपीको झगडा भयो। अहिले अन्तरिम कालमा राजाको भूमिका के हो भनेर बिपीले लेख्नुभयो हाम्रो नयाँ कदम भनेर। आज बिपीले के भन्नुभयो भने अहिले संविधान छैन, संविधान भन्न आएछ, संविधान सभा बन्नेको चुनाव भएको छैन, प्रतिनिधि सभा छैन, राजा र हामीले मिलिकन ल्याएको छौँ 7 सालको क्रान्ति। राजाले पूर्ण रूपेण प्रधानमन्त्रीलाई ताकत दिनुपर्छ, निर्वाचित प्रधानमन्त्री, अब मातृका कोइराला अन्तरिम प्रधानमन्त्रीलाई। र मातृका कोइराला पार्टीको प्रतिनिधिका रूपमा त्यहाँ गएको हुँदा उनले पार्टीको महासमितिको कुरा त्यत्तिकै मान्नुपर्छ, कमसेकम यस बीचमा जति संसदको मान्नु पर्थ्यो। आज संसद भनेको महासमिति हो, किनभने संसद छैन, खुब भनाभन हो। त्यसै क्रममा राजा त्रिभुवन बलिया पनि भए, त्यो पनि बिपीले गर्नुभएको झगडा थियो, बिपीले गर्नुभएको भन्नुहोस् तपाईँ गुटबन्दी थियो। त्यसपछि विशाल गुटबन्दी भयो, गणेश माझी र सुवर्णजीको चुनाव हो। गणेश माझीले सुवर्ण शमशेरलाई चुनौती दिनुभयो। के भनेर चुनौती दिनुभयो? वीरगञ्ज महाधिवेशनमा गणेश माझीले व्यङ्ग गर्दै भन्नुभयो, ए अधिवेशनले पास भने समाजवाद गर्ने, अध्यक्ष भने 1000 बिघा भएको जग्गा भएको यो सुवर्ण हुने, समाजवाद अगाडि ल्याउनु पनि म जस्तो लडाकु लाउनु ल्याउँथ्यो, हेर्छु कसले कसलाई भोट हाल्छ। गणेश माझीले 25सम्म गुनासो गर्नुभयो, म निष्पक्ष चुनाव गर्छु भन्ने, कतै पनि लाग्दिन भन्ने। यो बिपी कोइराला, अब तपाईँलाई साथी बेलाको भाषा बोली थाहा छ, भाषा बोली ठट्टामा गरे, यो बाहुन त हामीलाई लडाएर तमासा हेर्ने, बडा समाजवादी भन्ने भनेर उहाँले भन्नेसम्म मुख छाड्नुभयो। अन्तमा बिपी समेतको सुमन जित्नुभयो। त्यसैले पार्टीमा झगडा पनि ठुलो कुरो होइन। पछि बिपीको एउटा लाइन भयो, सूर्यजीको एउटा लाइन भयो, सुवर्णजीको एउटा लाइन भयो, किशुनजीको एउटा लाइन भयो। बिपीले शस्त्र सङ्घर्ष भन्दा, सुवर्णजीले राजालाई सहयोग गर्छु भन्दा किशुनजीले दुइटै मान्नु भएन। के भन्नुभयो उहाँले? यो देशमा परिवर्तन हुन्छ, मुलुकभित्रबाट हुन्छ। बिपीले बाहिर गएर गल्ती गर्नुभएको छ। सुवर्णजीले जुन राजालाई अधिकार दिन्छ भने भ्रममा बाँच्नु भएको छ, त्यो भ्रम चरितार्थ हुँदैन। एक दिन हजारौं जनता सडकमा आउँछन्। अनि बारम्बार भन्नुभएको थियो त्यो कुरा, शेरबहादुरले सुन्नुभएको छ, रामचन्द्रले सुन्नुभएको छ, नयाँ पुस्ताका विभिन्न निधि बलबहादुरले सुने होला। यो झगडा लिएर अगाडि बढ्नुपर्छ। कता लाग्नु लाग्नुपर्छ र शान्तिपूर्ण ढङ्गले आफ्नो कुरा भन्नुपर्छ। मैले बुझेकै छैन आज पार्टीभित्र के झगडा छ। तँ ठुलो कि म ठुलो, तेरो मान्छे कि मेरो मान्छे हो, तेरो मान्छे कि मेरो मान्छे भनेर छान्न थालेपछि चाहिँ गिरोहगिरी हुन्छ। गिरोहगिरी
गिरी भन्ने शब्द पनि जोड दिए अब यही लगाउँछु आजदेखि गिरोगिरी हुन्छ पनि यो मेरो बाटो त्यो मेरो बाटो भन्दा त हामी छानिकन एउटालाई भोट दिउँला यही हो भन्ने अन्त पार्टीभित्रको मतभेद अस्वाभाविक होइन अस्वाभाविक कुन कारणले भन्ने कुरा उठ्छ त्यो म दुर्भाग्यवश यसले पार्टीभित्र सैद्धान्तिक मतभेद भन्दा पनि पार्टीभित्रको प्रतिस्पर्धा अनुहारको प्रतिस्पर्धा देख्दैछु स्वार्थको प्रति देख्दैछु राजनीति स्वार्थको लागि हुन्छ त जुन स्वार्थ अलिकति कजसँग जोडिन्छ नि कृष्णलाई कसैले सोधो तपाईँ यत्रो ईश्वर भएर स्वार्थभन्दा माथि भएर भगवान् कृष्ण कसो अनि पाण्डवलाई कुन मुखले लाग्नुभयो कृष्णले भन्नुभयो 5 गाउँ देऊ हामी शान्तिपूर्वक बस्छौँ भनेर पाण्डवले भन्दा दुर्योधनले सुच्याग्रे नैव दास्यामी भनेर मलाई जवाब दियो सुईको टुप्पो बराबर जमान दिन्न सुच्याग्रे नैव दास्यामी बिना युद्धे केशव मान्छेको पेटमा लात हानेपछि एक छाक खान पनि नदिएपछि 5 गाउँ पनि नदिएपछि बाध्य भएर ती 5 गाउँ नपाउनेका पक्षमा मैले सारथी हुनु पर्यो त्यही पनि मैले आफूले अस्त्र यहाँसम्म खाइनँ मतलब त्यत्रो महाभारतको लडाईँको अन्याय त्यत्रो महाभारतको लडाईँको अत्याचार भन्दैछु द्रोणाचार्यको हत्या भीष्मसँग छल कर्णको हत्या भगदत्तको हत्या यी महाभारतको पात्रहरू भूरिश्रवाको हत्या सब पाण्डवले गरेका छन् गलत किसिमबाट गरेका छन् उनीहरूले तँ किन गरे द्रौपदीले भनिन् म पनि राजाको छोरी हुँ मैले मेरा 5वटा छोरा छन् यो अभिमन्यु त महाबलमा हुर्किएको छ कृष्णको भान्जा थिए सुभद्रा उतै बस्थिन् मेरा 5टा छोरालाई खानलाई 5वटा गाउँ परिवार गौ भनेको 150 बिघा जग्गा एउटा चाहियो त्यति पनि नदिने म लडाइँ गर्छु मतलब कुनै पनि लडाइँको एउटा धार्मिक तत्त्व त्यसमा छ नैतिक तत्त्व त्यसमा छ समाजवादी पक्ष त्यसमा छ भने त्यो लडाइँमा लाग्नुपर्छ अहङ्कारको लडाइँ हो भने जस्तो अहिले प्रचण्ड र ओलीको लडाइँ देखिँदैछ त्यसमा लाग्नु त एउटा बाध्यतावश लाग्ने एउटा कुरा हो कहिलेकाहीँ बाध्यतालाई पनि मान्छेलाई अश्वत्थामा हतो भन्ने बाध्य गराउँछ गान्धीले भारतको विभाजनलाई स्वीकार गर्नुपर्छ बाध्यता भएर मर्ता ज्ञानै कर्ता भनेर त्यो सैद्धान्तिक हुँदैन नैतिक हुँदैन अरू साथीहरूको कुरा सुन्न चाहन्छु धन्यवाद आदरणीय प्रदीप दाई अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ धेरै लामो भूमिका नबानिकन आफ्नो जिज्ञासा राख्दिनको निमित्त नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि युवा नेता मिथिलेश मिश्रज्यू र त्यसपछि पवन नेपालीज्यूलाई दाइसँग जिज्ञासा राख्दिनको निमित्त आग्रह गर्दछु त्यस पछाडि जिज्ञासा राख्नको निमित्त तयारी अवस्थामा रहिदिनौ न आदरणीय नेता उमेशचन्द्र रायमाझी र आदरणीय नेता प्रदीप शर्माज्यूलाई तयारी अवस्थामा रहनको निमित्त आग्रह गर्दछु र त्यसपछि हामी कार्यक्रमको बिटमा हार्छौँ मिथिलेश मिश्रजी जय नेपाल म मिथिलेश मिश्र प्रदीप दाईलाई जय नेपाल सहभागी सबैमा जय नेपाल म रौतहटबाट मेरो जिज्ञासा प्रदीप दाई बीपी कालमा यो देशमा विदेश नीति कमजोर देखिएन जबकि अहिले नेपालमा सारा संरचनाहरू हामीसँग छ हामी लोकतन्त्रको उपल्लो दर्जा गणतन्त्र प्राप्त गरेका छौं संघीयतामा गएका छौं तर पनि यो अवस्थामा चाहिँ हाम्रो वैदेशिक नीति विशेष गरेर छिमेकी राष्ट्रहरूसँग हामी सुमधुर सम्बन्ध समान स्तरमा बनाउन सकेका छैनौं यसको कारण के हो जबकि बीपी कालमा यस्तो कुनै किसिमको समस्या हामीले देखेनौं अर्को दाइ मधेस बीपी कालमा जति सुरक्षित महसुस गर्थे अधिकारको मामलामा राजनीतिक मामलामा सामाजिक मामलामा जबकि आज संरचनाहरू धेरै मजबुत भएको छ तर मधेसका जनता र मधेस आफूलाई अझ पनि यो 70 वर्षको पछि पनि बीपी काल पछि पनि अहिलेसम्म चाहिँ आफूलाई असुरक्षित महसुस गर्दैछन् राजनीति मामलामा सामाजिक मामलामा यसको कारण के होला दाइ र लास्टमा चाहिँ नेपाली कांग्रेसको महाधिवेशन बीपी कालमा हुँदाखेरि एउटा कार्यकर्ता उत्पादन गर्ने र नेतृत्व स्थापित हुने किसिमले महाधिवेशन हुन्थ्यो आज अब चाहिँ यो महाधिवेशन जसो तसो नेतृत्व मात्रै हुत्याउने र कार्यकर्ता भनेको के हो सिद्धान्त भनेको के हो नेपाली कांग्रेस के हो भन्ने कुराहरूको कुनै ख्याल नगरिकन हुने अधिवेशनहरू महाधिवेशनहरूको के औचित्य रहन्छ र अब दाइ
भन्ने मेरो जिज्ञासा यिनै कुराहरू छ दाइ। अब पवन नेपालीजी, पवनजी आदरणीय प्रधानमन्त्री जय नेपाल र यस कार्यक्रमका दाइ आवाज आइरहेछ दाइ? आइरहेछ भन्नुहोस्। यस कार्यक्रमको वक्ता आदरणीय केन्द्रीय सदस्य प्रदीप दाइलाई हार्दिक जय नेपाल। मेरो सानो जिज्ञासा छ, दाइ चाहिँ ज्ञानको चाहिँ भण्डार नै हो। विभिन्न किसिमका दर्शनहरू दाइले चाहिँ अध्ययन गरेर त्यसलाई चाहिँ समाजमा कसरी परिचालन गर्नु भएको छ भन्ने कुरा अब युवाहरूको जिज्ञासाको कुरा हो। मैले भन्न खोजेको के हो भने अहिले भर्खरै मैले विभेदको कुरा गरेर विभेद अन्त्यको समाधान खोजे भने मलाई चाहिँ अहिलेका बौद्धिक पढे लेखेका युवा जमातले दिने एन्सर के हो भने यो नेपाल हो, युरोप र अमेरिका होइन भन्ने चाहिँ मैले जवाफ पाउँछु। पक्कै पनि मैले अहिले भर्खरै समाधान खोजे पनि त्यो पाउन नसकुला। राजनीति र कुनै घटनाक्रमलाई चाहिँ सामाजिक संस्कारले प्रेरित गरेको हुन्छ, तर त्यो कुरालाई सजिलै अध्ययन र बौद्धिकताले वैज्ञानिक कसीमा राखेर त्यसको विश्लेषण गरेर समाधान निकाल्छ भन्ने मेरो निष्कर्ष हो। तर अहिले हिजोको 1910 को मुलुकियनले चाहिँ एउटा पिछडिएको समुदायलाई चाहिँ पानी नचल्ने भनेर परिभाषित गरेको थियो। त्यो पछि लोकतन्त्र आइसकेपछि दलित समुदाय भनेर परिभाषित गर्यो र अहिले विडम्बना के छ भने यो समावेशी आरक्षण भन्ने कुरालाई चाहिँ त्यो वर्डलाई चाहिँ ल्याइयो भने ठ्याक्कै दलित समुदायसँगै जोडेर अहिले त्यो आरक्षण र समावेशीलाई फेरि दलित समुदायकै विश्लेषण बनाउने खालको खतरा भयो। त्यसकारण दाइबाट मैले के अपेक्षा गर्छु भने अहिलेको बौद्धिक पढे लेखेको युवा जमातलाई साँच्चै त्यस्ता खालको वर्डहरूको दुरुपयोग नगर्नका लागि र जात व्यवस्थाको अन्त्यका लागि अब पनि दलित समुदायले कहिलेसम्म सङ्घर्ष गरिराख्ने। त्यसकारण यो बौद्धिक जमातलाई साँच्चै अब दाइको बौद्धिकताले, दाइको अध्ययनले, दाइको विभिन्न दर्शनको अध्ययनले चाहिँ नेपाली बौद्धिक युवा समाजलाई चाहिँ के सन्देश दिएर यो जात व्यवस्था छिटै अन्त्य गर्नका लागि के सन्देश रहन्छ भन्ने अनुरोध गर्छु। हजुर अब प्रदीप दाइ। हजुर दाइ। मित्रले उहाँको एउटीको नाम के रहेछ अहिलेको मिथिलेश, यो चाहिँ मेहरा सोपान सिंह मेहरा, गोपान सिंह बोहरा। पूर्व वक्ता मित्रले मधेस अझै असुरक्षित महसुस गर्दैछ र बिपी कोइरालाको समयमा विदेश नीति धेरै हदसम्म सफल थियो, अहिले कमजोर भएको छ। किन भने दुईटा प्रश्न राख्नु। अहिले बोल्नु भने मित्रले शाहरुखमा दलितको समस्याका उप के गर्ने भन्नुभयो। अझ त्यसमा यदि पनि दलित भन्ने शब्द पनि किन प्रयोग गरेको भन्ने पनि मलाई एउटा मनमा शङ्का अथवा वेदना रहेछ। म दलितबाटै कुरा सुरु गर्छु। यो दलित भन्ने शब्द एउटा खास सन्दर्भमा, किन दलित भन्ने समस्या सबभन्दा ज्यादा दक्षिण एसियाको छ, भारतको छ, नेपालको छ, त्यही अनुपातमा अलिकति बर्मामा, पाकिस्तानमा पनि छ। इस्लाममा जाति प्रथा मान्दैन, तर त्यहाँ पनि अनेक किसिमका मुसलमान भनिन्छ, भेदभाव गरिन्छ श्रीलङ्कामा। अब यो एउटा अलग प्रश्न छ। दक्षिण एसियामा भएको विशाल दलित समस्यालाई युरोप अमेरिकामा पढ्नुभएका ठुल्ठुला मित्रहरूले प्रयास गर्दै हुनुहुन्छ। विद्वानहरूले ठिकले यसलाई बुझ्न सक्नुभएको छैन। मार्क्सले पटक्कै बुझ्नुभएको थिएन। त्यो मार्क्सवादको ठुलो कमजोरी हो। हेर्दा हेर्दै मार्क्सवादमा विश्वास गर्ने कम्युनिस्ट पार्टी हिन्दुस्तानमा लोप भएका छन् करिब करिब। त्यहाँ भारतका कम्युनिस्ट पार्टी र मार्क्सवादी दुइटै। अब यो मार्क्स पछि आएका ठुला युरोपियन समाजवादी, समाजशास्त्री समाजवादी भन्न आएछ म्याक्स वेबरलाई
गैर मार्क्सवादी समाजमा झन्डै झन्डै मार्क्सकै कुटीको समाजशास्त्री मानिन्छ। उनले पनि यो समस्यालाई अध्ययन गरेर भ्याएन। त्यसपछि युरोपमा परम्परा अलिअलि सुरु भएको। यसको सबभन्दा ठुलो यसको प्रारम्भिक अध्ययन त एकजना भारतीयले नै गरे, दलितले नै गरे। उनको नाम थियो डाक्टर अम्बेडकर, भीमराव अम्बेडकर। मलाई थाहा छ, बोराजीलाई थाहा होला कुरा। उनले 1916 मा, याद राख्नुहोस्, कोलम्बिया युनिभर्सिटीमा पढ्दा, कोलम्बिया युनिभर्सिटीमा थिसिस लेख्ने क्रममा कास्ट भन्ने किताब लेखे। कास्ट इन इन्डिया किताब 1916 मा। त्यो लेखेको 104 वर्ष भइसक्यो। र अम्बेडकरले नै भारतमा दलित आन्दोलनलाई यस खुट्टामा उभ्याए। अम्बेडकरले नै, यो अम्बेडकरका घनघोर विरोधीले बुझ्नुहुन्छ। अम्बेडकरले नै भारतमा दलित आन्दोलनलाई उचाइ प्रदान गर्नुभयो। अम्बेडकरको विशेषता के थियो? उनमा अद्भुत विद्वान हुनुहुन्थ्यो। विश्व हरेक क्षेत्रमा उहाँको उत्तिकै पहुँच थियो। उहाँको उहाँ मुद्रा नीतिमा अत्यन्त गहन किताब लेख्नु भएको छ। भारत पाकिस्तान सम्बन्धी हो, दलितका बारे लेख्नुपर्छ। र उहाँकै प्रेरणाले बढ्दै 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 जाँदा गान्धीजीले हरिजन भन्ने गरेका थियो दलितलाई। मुख्यतः अम्बेडकरवादीले नै हरिजनबाट हामीलाई के भन्नु खोजेको? त्यो दलित फुर्क्याए जस्तो, जिस्काए जस्तो, अलिकति म्यानिपुलेट गरे जस्तो, हामीलाई दबाई चाहिँ त्यतिकै राख्ने, उत्तिकै व्यवहार हुन्छ। मन्दिर पस्न नदिने, साथमा बसेर खान नदिने, बिहाबारी गर्दाखेरि कहिले टाउको काट्ने, कहिले लिङ्ग काट्ने। अनि हरिजन भनेर हरिजन भन्ने शब्दका प्रति विद्रोह गरेर दलित भन्ने शब्द हिन्दुस्तानमा चलेको हो। हामीले त्यो दलित यहाँ सिक्यौँ। अब के छ, दलित नभन्दा समग्रमा जुन जात छ, जसलाई शूद्र भनिन्थ्यो पहिले परम्परागत रूपमा। यद्यपि शूद्र भन्दाखेरि यो जस्तै यो सबै काम गर्ने वर्ग शूद्र भन्दा जाति व्यवस्थाले आज बाँडिएको समाजमा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र भन्दा खेतीहरू पनि सायद पर्थे। तर अछुत भन्ने जात आयो, अस्पर्शी, पानी नचल्ने जात। यो कसरी आयो, कहिले आयो भन्ने बारेमा फेरि सैद्धान्तिक बहस छ, ऐतिहासिक बहस छ। यो बडा जरुरी छ। यसमा अम्बेडकरका पनि विचार छन्। अम्बेडकर मात्रै होइन, अम्बेडकर बाहेकका पनि विचार छन् मान्छे। दलित आन्दोलनका पूर्वधाहरू, दलित आन्दोलनका नेताहरू भारतमा अम्बेडकर बाहेक पनि भएका छन्। महाराष्ट्रमा, तमिलनाडुमा उनीहरू पनि यसमा लेखेका छन्। यो बाहेक दलित कसरी भयो भनेर गैर दलितले पनि किताब लेखेका छन्। अहिलेसम्म उत्तर छैन हामीसँग। अहिलेसम्म हामीसँग यसको एउटा उत्तर छैन। यसका ऐतिहासिक प्रश्न एउटा उत्तर कहिले पनि हुन्न। समस्या के छ भने हामीसँग अछुत छन्। पानी नचल्ने जात भनेका छन्। र ती पानी नचल्ने जात के गरिएको छ, अहिले यता समाजमा हराउँदै आएको छ। हेर्नु, बडो राम्रो रोचक कुरा बताउँछु म। अहिले हराउँदै आएको छ नेपालमा। काठमाडौँमा अलग नाम हुन्थ्यो त्यसको, पोडे, च्यामे भन्थे। हलखोर, मधेसमा हलखोर भन्छन्। उनीहरू विशुद्ध रूपले विष्टा उठाउने जात, उनीहरूको अधिकार डुमभन्दा पनि तल। उनीहरूका बिचमा अंशबन्डा हुँदा घर मानिन्छ। फलानुको चाहिँ तैँले उठाउने पैखाना भनेर। त्यो हलखोरको कति सुन्दर व्युत्पत्ति छ। त्यो हलाल खोर हो। हलाल भनेको एउटा कमाई, हलालका कमाई भनेको इमान्दारीको कमाई, अनि पापको कमाई भनेको हराम खोर। यत्रो गन्दा काम गरेर आजीविका जनाउने यत्रो हलाल सबभन्दा काम तिनले पो गरे भन्ने हो। हुँदाहुँदै हामीले कामी भन्यौँ, दमाई भन्यौँ, नकर्मी भन्यौँ, लकर्मी भन्यौँ, सिकर्मी भन्यौँ, चमार भन्यौँ, अनि सार्की भन्यौँ, तपाईँलाई थाहा छ के भन्यो, डुम भन्यौँ। यी नामहरू भन्दा एक त विवाहित देखिने, को ठुलो को सानो भन्ने फेरि त्यहाँ पनि निस्किने, अर्को त फाइनली दलित भन्ने। त्यसले मलाई लाग्छ कि आजको परिस्थितिमा एक दिन दलित भन्ने शब्दकोशबाटै जाओस्, चाँडैभन्दा चाँडै जाओस्। हामी उपाधि हटाउनु बन्द गरिदिउँ, नामहरूमा उपाधि नरहोस्। एक दिन हास्यास्पद ढङ्गले भए पनि बाबुरामले भने नाम उपाधि हाल्दिनँ भने त्यो समाज आओस्। तर समाज आओस् भनेर कल्पना गर्दैमा समाज आउँदैन। तपाईँलाई थाहा छ, पुराणमा, महाभारतमा, यो स्वयं स्वस्तानी व्रत कथाको पुछारमा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया लेखा हुन्छ। अथवा 25 रङका श्लोक हुन्छ। भन्ने बित्तिकै त हुँदैन। दलित आन्दोलनले सुस्तरी तर निश्चित रूपले अगाडि बढिराखेको छ। त्यसका प्रति हामी सबै सक्रिय भएर लाग्नुपर्छ। त्यो काममा दलित भन्दा पनि हामी लाग्नुपर्छ, गैर दलित। त्यसले यस बारेमा हामीले सङ्घर्ष पनि गर्दै जाने, भएको अवस्थालाई पनि स्वीकार गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। यो बडो महत्त्वपूर्ण सवाल हो। अब बिपीका समयमा दलित यति चर्केको थिएन। त्यही पनि बिपीले त्यस समय प्रथम महामन्त्री नै दलितबाट लिएर बनाउनु भएको थियो, धनमान सिंह परियारलाई। यो सम्झिकन हामी आजका दिन बिपीलाई फेरि धन्यवाद दिउँ। अब विदेश र यो के भन्छ मधेसको अवस्थाको बारेमा
यसमा कुनै शङ्का छैन कि विदेशले आफ्नो क्याबिनेटमा बीपीले आफ्नो क्याबिनेटमा मधेस मात्र होइन सबै जाति प्रजाति पहाड मधेस सबैलाई राख्नुभयो राई शेरचन गुरुङ मगर सब पार्टी मधेसबाट पनि रामनारायण मिश्रालाई उद्योग मन्त्री बनाउनु भयो सूर्यनाथ यादव पनि उहाँ चाहिँ क्याबिनेट मिनिस्टर थिए अब यसपछि अरू त मधेसमा जन्मिएका पहाडी मुलुकको त कुरै छोड्दिन्छ कति थिए होइन थारू पनि थिए कुरो के भने विदेश नीतिमा पनि उहाँले बडो राम्रो सन्तुलन चीन र भारत दुईसँग गर्नुभएको थियो यो सही हो सबै नेताले बिपी गर्ला हुँदैन किन बिपी गर्ला तपाईँलाई चेतावनी दिन चाहन्छु यो हामीलाई पुरानो उम्केको माथि ठुलो भने जस्तै स्वर्ण बिपीका समयमा पनि समस्या होइन बिपीका समयमा पनि मधेसमा समस्या नदेखिएको होइन बिपीकै समयमा मधेसले अधिकार पाएन भनेर वेदानन्द झाले तराई काङ्ग्रेस चलाएर बिपीका विरुद्ध उम्मेदवार दिएको हो नि त मधेसमा तपाईँले भने जस्तै बिपीका समय सब ठिक छु भन्ने होइन मधेसमा समस्या त्यति बेला पनि थिए आवाज त्यति बेला उठिराखेका थिए यति हो आजका नेताका तुलनामा बिपी धेरै संवेदनशील हुनुहुन्थ्यो र बिपीले मधेसका प्रति आजका तुलनामा धेरै ज्यादा लचिलो दृष्टिकोण राख्नुभएको थियो पछि यता आएर पनि काङ्ग्रेसका पालामा गिरिजाप्रसाद कोइरालाको पालामा मधेससँग सम्झौता भयो यो अस्ति यो सुशील कोइरालाको पालामा